ल आज हामी यो शिक्षक सेवा आयोगको जीके खण्डको चाहिँ विभिन्न प्रश्नमा आधारित रहेर हामी छलफल अगाडि बढाउँछौँ। ल अब ढिला नगरिकन सुरु गरौँ हैन। ल प्रश्नबाट अगाडि बढौँ। अब निम्न प्रदेशहरूबारे विचार गर्नुहोस् भनेर प्रश्नमा दियो। 1 नम्बरमा दियो मध्य प्रदेश, 2 नम्बरमा दियो लुम्बिनी प्रदेश, 3 नम्बरमा दियो कर्णाली प्रदेश र 4 नम्बरमा दियो बागमती प्रदेश। अब त्यसो भने हेर्नु है के भन्यो, माथि दिएका प्रदेशहरूमध्ये कुन कुन प्रदेशले चीनलाई मात्र छुन्छ भन्ने प्रश्न आयो। अब त्यसो भने हामीले के गर्छौँ भन्दा यसलाई भेन डायग्रामबाट बुझ्दा सजिलो हुन्छ। एउटा भेन डायग्राम बनाऊ। अब यो भेन डायग्राममा अब कतिवटा प्रदेशले हाम्रा 7 प्रदेश मध्ये कतिवटा प्रदेशले चीनलाई छुन्छन् र कतिवटा प्रदेशले भारतलाई छुन्छन् पहिला जान्न पर्यो हैन। अब एउटालाई मानौ चाइना, एउटालाई इन्डिया मानौ। अब है यो सम्झिने तरिका चाहिँ छक्क परी यो चाइनिजले चीनलाई मात्र छुनी भन्यो भने कर्णाली प्रदेश हैन। 25 वर्षको भारतीलाई हेर्दा मध्य प्रदेश र लुम्बिनी प्रदेश भनेको अब यो 2 नम्बर प्रदेश भन्न पाइएन। लेख्दा त्यसरी लेखौँ, नामाकरण भइसकेको छ, 1 नम्बर प्रदेश मात्र हुन बाँकी हो। सबैजना भित्र लुकेका थिए भनेर सम्झ्यौँ। अब अरु बाँकी भनेको एउटा 1 नम्बर प्रदेश, 2 यहाँ आइसक्यो भने अब 3 नम्बर प्रदेश, त्यसपछि 4 नम्बर प्रदेश, 5 आइसक्यो भने 6 नम्बर यहाँ आइसक्यो, अब 7 नम्बर प्रदेश। यिनी 4वटा प्रदेशले चीन र भारत दुवैलाई छुन्छन्। अब त्यसो भने हेर्नु है, अब यहाँ टेक्निकल कुरा के लाउन ख्याल गर्नु पर्यो भने अब यो 1 नम्बर प्रदेश 3 नम्बर भनेको हाम्रो नामाकरण भइसकेको अवस्था हो। यो बागमती एक बाहेक अरू नामाकरण भइसके, त्यसपछि गण्डकी अनि सुदूरपश्चिम, यिनी 4वटा प्रदेशले चीन र भारत दुवैलाई छुन्छन्। अब हेर्नु है, अब यहाँ के कुरा ख्याल गर्न पर्यो भने कर्णाली प्रदेश हो यो 6 नम्बर भनेको, कर्णाली प्रदेशलाई मात्र छुने भन्यो भने के रे यो चीनलाई छुन्छ कर्णाली प्रदेशले मात्र। अब यहाँ कतिवटा क्वेसनको एन्सर आउँछ भन्दा चीनलाई छुने भन्यो भने कर्णाली प्रदेश प्लस बीचका 4वटा जम्मा 5वटा प्रदेश भए। अब यो भारतलाई मात्र छुने भन्यो भने यिनी 2टा मात्र, मध्य प्रदेश र लुम्बिनी प्रदेश। भारतलाई छुने भन्यो भने यिनी 2टा प्रदेश प्लस तलका 4वटा, बीचका 2टा साझा हुन् नि त, यताका पनि हुन् उताका पनि हुन्। अब यसरी सम्झिन पर्यो। अब के गरी एन्सर हेरौँ भन्दा यो चीनलाई मात्र छुने भन्यो भने कर्णाली प्रदेश मात्र, चीनलाई छुने भन्यो भने कर्णाली प्रदेश प्लस तलका 4वटा साझा, भारतलाई मात्र छुने भन्यो भने 2 नम्बर र 5 नम्बर, भारतलाई छुने भन्यो भने 2टा प्लस बीचका साझा, यसरी सम्झिन पर्यो। अब यहाँ के मागेको भन्दा चीनलाई मात्र छुन्छ भनेको छ, मात्र जोडेको हुनाले यो मात्र भनेको खण्डमा यो शुद्ध भनेको यति हो, यो 6 नम्बर प्रदेशले मात्र चीनलाई छुने हो, 2 नम्बर र 5 नम्बर प्रदेशले मात्र भारतलाई छुने हो। त्यसो भने भारतलाई छुने भन्यो भने 2 नम्बर 2 नम्बर र 5 नम्बर प्लस बीचका साझा लेख्ने, गन्दा त्यसरी काउन्ट गर्ने। मात्र भनेपछि यो शुद्ध भए, मात्र भन्दा कर्णाली प्रदेश शुद्ध भयो। अब यहाँ मात्र जोडेको हुनाले चीनलाई मात्र छुने भनेको छ, चीनलाई मात्र भनेको खण्डमा यो कर्णाली प्रदेश, कर्णाली यहाँ 3 नम्बरमा दिएको हुनाले 3 मात्र, अप्सन सी करेक्ट है। अब चीनलाई छुने भन्यो भने फेरि यो कर्णाली प्रदेश प्लस इन 4वटा प्रदेश पनि हुन्, जम्मा 5वटा प्रदेशले चीनलाई छुने हुन्। चीनलाई मात्र भनेको भए कर्णाली मात्र हुन्छ है। अब भारतलाई छुने भन्यो भने यो 2टा हुन्थ्यो, प्लस तल 4वटा गर्दा 6वटा, तर भारतलाई मात्र भनिदिएको भए 2 नम्बर र 5 नम्बर हुन्छ। ल एकको एन्सर अप्सन सी। ल दोस्रो नम्बरमा जाउँ। ल
अब दोस्रो नम्बर प्रश्नमा जाउँ। ल अब भित्री मधेसमा पर्ने जिल्लाहरूको क्रम ठुलोदेखि सानो माग्यो। हामीलाई थाहा छ भित्री मधेसले 8.5% भूभाग ओगटेको छ हैन। यो विभिन्न आयोगमा सोधिरहेको प्रश्न हो। भित्री मधेसले जम्मा कति % भूभाग ओगटेको छ भन्ने प्रश्नमा 8.5% भूभाग ओगटेको छ। अब यहाँ कहिलेकाहीँ भित्री मधेसमा पर्ने सबभन्दा ठुलो जिल्ला भन्न सक्छ, कहिले सबभन्दा सानो जिल्ला पनि भन्न सक्छ। कहिलेकाहीँ पूर्वदेखि पश्चिमको क्रम पनि सोध्न सक्छ, पश्चिमबाट पूर्व क्रम पनि सोध्न सक्छ। कहिलेकाहीँ एकैछिन वेट गर्नु है, सरको प्रब्लम भएको जस्तो छ। म एकैछिन फोन गर्दैछु, एकैछिन वेट गर्नु। भिडियो पनि आउनु भएन। तातो पानी ल्याइदिनु ल। ल अब यो भित्री मधेसमा जिल्ला पर्ने जिल्लाहरूको ठुलोदेखि सानो क्रम सोधेको थियो। ठुलोदेखि सानो हामीले डा शिशु मची उन भनेर पढ्यौँ। ठुलोदेखि सानो मागेको खण्डमा सानोदेखि ठुलो माग्दा उल्टाबाट पढ्ने हामीलाई थाहा छ। अब पूर्वदेखि पश्चिम क्रम थाहा हुनु भने उसी म चिन दासु पूर्वदेखि पश्चिमको क्रम हो। अप्सन सीमा भएको यो पूर्वदेखि पश्चिमको क्रम हो। अब पूर्वदेखि पश्चिमको क्रम थाहा पाउनुहुन्छ भने पश्चिमदेखि पूर्व माग्दा के गर्ने भन्दा उल्टाबाट पढ्नु पर्यो। अब यहाँ उल्टाइ पढ्दा उ सी म चिन दासु। अब यो उल्टादेखि पर्यो भने पश्चिमदेखि पूर्वको क्रम भयो। ल अब यसको एन्सर अप्सन ए भयो, 2 को ए। अब तेस्रो नम्बरमा जाउँ। ल अब हेर्नु त, सुविधा वञ्चितसम्म पर्ने जिरेल जातिको मुख्य बसोबास स्थल कहाँ रहेको छ भन्ने प्रश्न सोध्यो। अब यहाँ प्रश्नमा हामीलाई जात जातिबाट सोधेको हो प्रश्न। अब जात जातिबाट हामीले पढ्नुपर्ने अब एउटा 59 अहिले त 60 भएका राणा थारू पनि आयो होइन। 359 जनजाति अथवा 60 वटा जनजाति भयो अहिले, प्लस एउटा राणा थारू थपिएको हो। अहिले जनजाति 60 वटा। यसलाई वर्गीकरण गरेको छ। सबभन्दा पहिला भनेको उन्नत हैन, उन्नतमा 2टा पर्छन्। त्यसपछि लोपोन्मुख, लोपोन्मुखमा 10 वटा हैन। अब त्यसपछि अति सीमान्तकृत 12 क्रमशः लेख्दै जाउँ। अति सीमान्तकृत 12, अति सीमान्तकृत भनेको 12 वटा। ल 12
अनि सुविधा वञ्चित 15, सुविधा वञ्चित 15वटा छन् भने अब सीमान्तकृत पहिला 20वटा थिए भने अब राणा थारू पनि यही सीमान्तकृत समूहमा थपिएको हो। अब 21वटा भए। यो जोड्दाखेरि जम्मा आदिवासी जनजाति कति भन्दा 60। ल अब हेर्नु त, अब के थाहा पाउनु पर्यो भन्दा सुविधा वञ्चितमा को पर्छन् थाहा पाउनु पर्यो। सुविधा वञ्चितमा पर्ने जातिहरू, सुविधा वञ्चित भनेको भित्री मधेस र तराईमा छैनन्। सुविधा वञ्चित भनेका हिमाल र पहाड मात्रै छन् हैन। हिमालमा 8वटा बस्छन् भने पहाडमा 7वटा बस्छन् सुविधा वञ्चित। अब हामीले यसलाई गीतको माध्यमबाट भनौँ हैन। हिमालमा बस्ने जातिहरू हेर्नु है, सुन्नु होला, यहाँ लेख्दा सबै नहुँदो रहेछ, नयाँ बोर्ड भएको हुनाले अलिक गाह्रो पर्यो। ल अब सुविधा वञ्चितमा हिमालमा 8वटा, छैरोतोन तोम्बेले 3 गाउँलेलाई कुट्यो, याक्काटोलमा शेर्पाले 12 गाउँले भुट्यो, ब्यासी र मारफालीको सम्बन्ध नै टुट्यो भन्नुहोस् हैन। छैरोतोन तोम्बे 3 गाउँले, याक्खा अनि त्यसपछि शेर्पा 12 गाउँले, ब्यासी र मारफाली भनेको यिनी सबै यो हिमालमा बस्ने 8 जाति हुन्। सुविधा वञ्चित मध्ये 15वटा जाति मध्ये चाहिँ 8वटा चाहिँ हिमालमा बस्छन् हैन। अब त्यसलाई सम्झिँदाखेरि अब कहाँ बस्छन् त्यो टुक्रा टुक्रा पारेर पढ्नु होला हैन। क्लासमा पढिसक्नु भएको होला। अब यो हिमालमा बस्ने 8 जाति यिनी हिमालमा बस्छन्। 15 जाति मध्ये 8वटा हिमालमा, 7वटा चाहिँ पहाडमा बस्छन्। लोपुन्मुख भित्री मधेसमा तराईमा छैनन्। अब यो 8 जाति मध्ये छैरोतोन तोम्बे 3 गाउँले, याक्का शेर्पा 12 गाउँले, ब्यासी र मारफाली भन्ने पढ्नु पर्यो हैन। अब पढ्दाखेरि छैरोतोन तोम्बेले 3 गाउँलेलाई पढ्यो, त्यो पुरै र्याप गीत गाउनु छ। छैरोतोन तोम्बेले 3 गाउँलेलाई कुट्यो, याक्काटोलमा शेर्पाले 12 गाउँले भुट्यो, ब्यासी र मारफालीको सम्बन्ध नै टुट्यो, वा वा भनेर मजाले पढ्ने हो। यिनी 8 जातिहरू भए। अब मह छ जिरा गुलियो भन्नुहोस्, पहाडमा बस्ने तिनी हुन्। यिनी मध्ये भनिदिएको है मैले। यो पहाडमा यो भिडियो रेकर्ड भइरहेको छ, आउँछ, त्यसमा पहुँच गरेर सुन्न सक्नुहुन्छ। सबै भन्न गाह्रो पर्यो है। ल अब यो 7वटा के हुन् त भन्दा मह छ जिरा गुलियो भनेर यी 7वटा पहाडमा बस्छन्। जिरा गुलियो यो चाहिँ मिलाउन बनाएको हो, गुली मात्रै हो है। योलाई हटाउनु। अब 7वटा पुग्यो हैन। पढ्दाखेरि त्यसरी पढ्नु। सुविधा वञ्चितमा 15वटा जाति हुँदा रहेछन्। त्यो 15 जाति मध्ये हिमालमा 8वटा बस्दा रहेछन्। त्यसलाई हामीले र्याप गीतमा भन्यौँ। छैरोतोन तोम्बे त्यो र्याप गीत गाउँछ नि, त्यो अहिले के आएको छ हैन, राजा वा राजा भन्दा पनि हुन्छ, त्यही भाकामा गाए पनि हुन्छ। छैरोतोन तोम्बेले 3 गाउँलेलाई कुट्यो, छैरोतोन तोम्बे 3 गाउँले सबै मुस्ताङ बस्छन्। अनि यो कहाँ बस्छन् भनेर थाहा पाउनु पर्यो, विशेष सोध्नु त्यहाँबाट हो हैन। छैरोतोन तोम्बेले 3 गाउँलेलाई कुट्यो, याक्काटोलमा शेर्पाले 12 गाउँले भुट्यो, ब्यासी र मारफालीको सम्बन्ध टुट्यो भन्नुहोस्। यो 8वटा जाति त्यहाँ आउँछ। अब मह छ जिरा गुलियो भनेको मगर, छन्त्याल, अनि त्यो मह भनेको झ्यालमो एउटा हो, छन्त्याल, त्यसपछि जिरेल अनि राई गुरुङ लिम्बूहरू चाहिँ यता पर्छन् पहाडमा। अब यो कहाँ बस्छ भन्ने सोध्यो। जिरेल, सुरेल जिरेल थामी दाई दोलखा छितारी हुनु उदयपुरतिरका राजीदाङैमा माया नजाऊ है दरै तनाउमा। यो सुरेल जिरेल थामी सबै दोलखा है। यो धेरैबाट सोधिरहेको छ यहाँबाट। यो जिरेल जाति, सुरेल जाति, थामी सबै दोलखा बस्छन्। सुरेल जिरेल थामी दाई दोलखा, 3टा दोलखा भए। छितारी जाति छ उदयपुर, राजीदाङ, दरै तनौ। यसरी पढ्नु पर्यो। अब यो सुरेल जिरेल थामी दाई दोलखा भनिसक्यो भने 3 को अप्सन ए करेक्ट रहेछ। ल अब हामी 4 नम्बरमा जाउँ। अब नयाँ जनगणनाको प्रारम्भिक नतिजा आइसकेको छ, त्यसकारण यो यिनीका डाटाहरू आएका छैन है। जात जाति धर्म भाषा सबै पुरानै डाटा पढ्नुपर्छ। तपाईँहरूको इक्जामसम्म यही पढ्ने हो। अब एउटा समूह आईमा दियो जाति, समूह आईमा दियो प्रतिशत, कति प्रतिशत छन् त। अब पहिला जान्न पर्यो हाम्रो कर्म सङ्ख्या जान्दा राम्रो हैन। यसले पनि कहिलेकाहीँ लजिकले काम गर्छ। सबभन्दा क्षेत्री बढी हैन, त्यसपछि ब्राह्मण हो, त्यसपछि मगर, त्यसपछि अनि थाताने कामुयारा भन्ने हो। यो कर्म छ त थाहा पाउनु भएको छ। ल अब पर्सेन्ट थाहा पाउने तरिका सिक्नुहोस्। यहाँबाट कति पर्सेन्ट हुन्छ तपाईँहरूको इक्जामसम्म यही पढ्ने हो है। ल अब यो ए मा दियो तामाङ, बी मा दियो थारू, सी मा दियो यादव र डी मा दियो मुसलमान। अब कति पर्सेन्ट हुन्? सबभन्दा बढी त हामीले क्षेत्री भन्यौँ। कसरी सम्झ्यौँ भन्दा क्षेत्रीको स्वर राम्रो छ भनेर पढ्नुहोस्। 16.6% क्षेत्री हुन्।
भन्दा त बुझिन्छ होला हैन, स्क्रिन त देखिरहेको जस्तो देखिन्छ। ए राइट साइडमा देखिँदैन ल, त्यताको लाइट त छैन होला नि, अँध्यारो हुँदो रहेछ। ल अब यता लेखौँ त ल। अब क्षेत्री 16.6%, क्षेत्रीको स्वर राम्रो छ भयो। अब 52 हौँ भनेको 12 म 2 जनै 52 हौँ भनेर सम्झिनुहोस्। 12.2% भनेको ब्राह्मण भयो। अब मगर दाईको, मगर त सुँगुर धेरै खान्छन् नि हैन, मगर दाईको साथमा एउटा सुँगुर छ भनेर सम्झिनुहोस्। 7.1% भनेको मगर। क्षेत्रीको स्वर राम्रो छ, 16.6 क्षेत्री। 12 मा 2 जनै 52 भनेर सम्झिनुहोस्। 12.2 भनेको ब्राह्मण। अब त्यसपछि मगर आयो, मगर दाईको साथमा एउटा सुँगुर छ भनेर सम्झिनुहोस्। 7.1। अब त्यसपछि थारू जातिहरू किसान हुन्, छुपु छुपु धान रोप्छन् भनेर सम्झिनुहोस्। थारू 6.6, छुपु छुपु धान रोप्छन् भनेको। थारू जाति किसान हुन्, छुपु छुपु धान रोप्छन् भन्नुहोस्। त्यस्तै अब तामाङ, तामाङ त बहुत कडा हुन्छन् क्यारा हैन। तामाङ दाईको झापडले 5 औँलाको छाप बस्छ भन्नु सम्झिनुहोस्। 5 औँलाको छाप बस्छ, 8 दिनसम्म ज्वरो आउँछ। 5.8% भनेको तामाङ। अब धेरै जसो नेवारहरूको घरमा कोठा भाडामा हुन्छ। नेवारको घरमा, अब नेवार आयो बढी, नेवारको घरमा 5 वटा कोठा भाडामा छ। 5% नेवार। ल सुन्दा पनि त्यो सुन्दर लेख्नुस् है, बिस्तारै भन्छु ल। अब यहाँसम्म पुगेँ म, नेवारसम्म पुगेँ। 16.6 के अरे क्षेत्रीको स्वर राम्रो छ, क्षेत्री 16.6%। 12 मा 2 जनै 52 हौँ, 12.2% ब्राह्मण। मगर दाईको साथमा एउटा सुँगुर छ, 7.1% भनेको मगर। थारूहरू किसान हुन्, छुपु छुपु धान रोप्छन् भनेको 6.6 भनेको थारू। तामाङ दाईको झापडले 5 औँलाको छाप बस्छ, 8 दिनसम्म ज्वरो आउँछ भन्नुहोस्। 5.8 भनेको तामाङ। नेवारको घरमा 5 वटा कोठा भाडामा छ। यहाँबाट कि जात जातिबाट जोडा मिलाउने सोधिरहेको छ अरू आयोगर इक्जामहरुमा, कि त भाषाबाट सोधेको छ, त्यो चाहिँ जान्न पर्यो है। अब यहाँसम्म पुगे म नेवारसम्म। अब कामी, कामी दाईलाई 4 वटा कोठा 8,000 मा चाहिएको छ। 4.8 कामी, 4.8 भनेको कामी। अब मुसलमान दाईका 4 छोरा र 4 छोरी छन्। 4.4 भनेको मुसलमान। यति बिस्तारै भन्दै लेख्नुहुन्छ होला हैन। ल अब तराईका यादवजी पनि के कम, उनका पनि 4 छोरा छन् भन्नुहोस्। 4%। ल अब राई दाईका 2टा जोई पोइका 3 वटा छोरा मात्रै छन् भन्नुहोस्। 2.3% भनेको राई हो। अब यति गर्यो भने पुग्छ हैन, जानिहाल्नुहुन्छ। क्षेत्रीको स्वर राम्रो छ, 12 मा 2 जनै 52 हौँ, त्यसरी पढ्दै जानुस् है। ल अब भनिसक्नुभयो, यति गर्यो भने पुग्छ। अब जोडा मिलाऊ। अप्सन बी मा मिल्छ हो। र तामाङ दाईको साथमा एउटा सुँगुर छ भनेका थियौँ। तामाङ दाईको झापडले हैन 5.1। अब ए को 2 भएको अप्सन हेर्नु त। अब जोडा मिलाउँदाखेरि ए को 2 भएको अप्सन एउटा मात्रै छ। अब अरु हेर्नै परेन। जोडा मिलाउने प्रश्नमा के गर्नु होला भने पहिला जानेको हेर्ने, जानिसक्यो भने अप्सनमा हिट गर्ने। अप्सनमा हिट गर्दाखेरि एउटा मात्रै दुईटा मात्रै मिलेको पनि हुन सक्छ, सबै मिलाउने भन्ने हुँदैन। कहिलेकाहीँ त्यस्तो व्यवस्था पनि भएको हुन्छ। अब हेर्नु है, 4 को अप्सन बी भयो। 5 मा जाउँ। अब फेरि भिडियोमा हेर्नु है। अब निजी क्षेत्रबाट सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भन्छ। सबैले टिकटक त हेर्नुहुन्छ होला आजकल हैन। टिकटकमा एउटा चलेको नाम छ निखिसा। कतिले हेर्नु भएको छ यो निखिसा भन्ने? यो निखिसा भनेको दोलखाकी हो। दोलखाई निखिसा भनेर सम्झिनुहोस्। यो नि भनेको निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो जलविद्युत आयोजना भनेको खिम्ती जलविद्युत आयोजना हो। 60 मेगावाट भनेको सा भनेको 60 मेगावाटलाई किलोवाटमा लैजाँदा 60,000 हुन्छ। यो त थाहा छ हैन, 60,000 किलोवाट पनि भन्छ। यो दोलखा जिल्लामा पर्छ। दोलखालाई रामेछापको सिमाना हो, दोलखा भन्छ। यति थाहा हुनु पर्यो। टिकटकबाट पनि फाइदा भयो। टिकटकमा निखिसा भन्ने छ एउटा।
निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो जलविद्युत आयोजना भने खिम्ती हो। सा भनेको 60 मेगावाट हो। 60,000 किलोवाट भन्दा नि हुन्छ, दोलखामा पर्छ। अब त्यसो भए अब खिम्ती अप्सन सी भयो। अब हेर्नु त, अब यो यहाँ यो थामी भनेको विश्वको सबभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना हो थामी भनेको। अब हामी यहाँ थामी भनेको 600 किलोवाट भन्छौँ यसलाई, यति छ यसको सोलुखुम्बुमा छ। यो अप्सन सीमा भएको चिलिमे हो। नेपालको सबभन्दा सस्तो जलविद्युत आयोजना भनेको चिलिमे जलविद्युत आयोजना आयो। चिलिमे दुई जना मिल्ने एक चिलिम हुक्का तान्ने भन्नुहोस्, यति मेगावाट हो। 22.1 मेगावाट हो यसको। चिलिमे भनेको सबभन्दा नेपालको सस्तो जलविद्युत आयोजना हो। यहाँबाट उत्पादित विद्युतलाई 2 रुपियाँ 19 पैसा लाग्छ प्रति युनिट, यति सस्तो छ यो। रसुवा जिल्लामा पर्छ चिलिमे है। अब डीमा भएको सुन्दरी भनेको काठमाडौँकी सुन्दरी होइन, काठमाडौँमा छ यो। त्यति राम्ररी सुन्दरी भएर पनि 640 को चप्पल लाउँछ भन्नु सम्झिनुहोस्। 640 किलोवाट यसको क्षमता त्यति छ। ल यसरी पढ्दा फेरि यसरी पढ्नुहोस्, सजिलो हुन्छ। कुनै कुराहरूलाई लिङ्क गरेर पढ्दा दिएको हुन्छ। दुई जना मिल्ने एक चिलिम हुक्का तान्ने भन्नुभयो भने त चिलिम भनेको चिलिमे जलविद्युत आयोजना 22.1 मेगावाट रहेछ। सबभन्दा सस्तो हो यो, 2 रुपियाँ 19 पैसा प्रति युनिट छ है। ल अब 5 को सी भयो। अब 6 मा जाउँ। ल अब यो एक गाउँ उत्पादन कार्यक्रम पढिसक्नु भएको छ। सुन्नु एकचोटि सर भनिदिन्छु है। यो एक गाउँ उत्पादन कार्यक्रम आर्थिक अवस्थामा पढ्न पर्छ। ल सुन्नु अब एकचोटि। सन् 1980 मा चाहिँ जापानबाट आएको यो अवधारणा मुरी हित्तो हिरा माथुले ल्याएको अवधारणा हो यो एक गाउँ उत्पादन कार्यक्रम। यो पहिला नेपालमा चाहिँ कहिले आयो त भन्दा सन् 2006 मा आयो। दोलखा जिल्लाबाट आएको सुरु गरिएको पहिला यो कार्यक्रम लोकता खेतीका लागि सुरु गर्यो दोलखा जिल्लाबाट है। सबभन्दा सुरु गरेको सन् 2006 बाट नेपालमा। यो विश्वमा आएको भनेको जापानबाट आएको अवधारणा हो। 1980 मा मुरी हित्तो हिरा माथुले ल्याएको अवधारणा हो। नेपालमा 2006 मा दोलखा जिल्लाबाट लोकता खेतीको लागि छनौट गरिएको अवधारणा यो कार्यक्रम सुरु भएको। पहिला चाहिँ 32 वटा जिल्लामा थियो। 71 सालबाट थप्यो फेरि 10 वटा गरेर अहिले 42 जिल्लामा सञ्चालित कार्यक्रम छ यो एक गाउँ उत्पादन कार्यक्रम। अहिले 42 जिल्लामा लागू छ। अब यो लोगो सार्वजनिक 2071 असोज 12 गते भएको। लोगो सार्वजनिक भनेको 2071 असोज 12 मा भएको हो। असोज 12 यो लोगो तयार गर्ने मान्छे भनेको नवज्योति सुवेदी हो। यति कुरा ख्याल गर्नु है, नवज्योति सुवेदी। अब कहाँ कुन खेती भन्ने पढ्न पर्यो। ल एकछिन ट्राई गरौँ पढ्न त। रातोले लेख्दा चाहिँ हुन्छ होला। ल अब त बुझिन्छ। हेर्नु है, अब भनिसके 1980 बाट आएको अवधारणा जापानबाट मुरी हित्तो हिरा माथुले ल्यायो। नेपालमा सन् 2006 बाट यो कार्यक्रम लागू भयो। दोलखा जिल्लाबाट लोकता खेतीको लागि छनौट गरिएको यो कार्यक्रम हो। अब यसको लोगो सार्वजनिक कहिले भयो त भन्दा 71 साल असोज 12 गते लोगो सार्वजनिक हो। लोगो सार्वजनिक तयार गर्ने मान्छे भनेको नवज्योति सुवेदी हुन्। अब पहिला 32 जिल्लामा सञ्चालित कार्यक्रम 10 जिल्लामा विस्तार भएर अहिले 42 जिल्लामा लागू छ। अब सम्झिनु पर्यो। अब कुन जिल्लामा कति छ भनेर सम्झिनु है। अब हेर्नु है, सुन पहिला बेसार जस्तै हुन्छ हो पहेँलो। अब सुनसरी बेसार सम्झेर पुग्यो क्या, त्यसरी सम्झिनु। यो सुनसरी भनेको बेसार हैन। अब डी कति थाहा पाउनु पर्यो भने त डी को 4 भएको अप्सन भनेको दुईटा छन् भने सी र डी काट्नुस्। अब कहिले काहीँ झटर हान्दा पनि यो 50-50 मा आयो भने मिल्न सक्छ नि। अब तपाईहरुले झापामा धान बढी फल्छ भन्नुभएको छ, त्यो झापामा त्यही धान हो। अब भात खाइसक्यो भने हामी सुपारी टोक्छौँ नि, सुपारी पनि त्यही ठाउँमा भयो। त्यसकारण झापामा सुपारी यो। अब सी को 3 भएको अप्सन। अब त्यहाँ हेर्ने बित्तिकै हामी अप्सनमा हेर्छौँ सी को 3 भनेको यसमा मात्रै छ भने अब त हेर्नै परेन, एन्सर सिधै लाउने। त्यो अप्सनमा सबै मिलाउन खोज्ने भने टाइम हुँदैन हैन। छोटो समयमा धेरै गर्न पर्ने भए भने त्यो गर्न पर्यो। अब रूपन्देही काभ्रेतिर खोल्या रहेछन् डेरी, बागलुङमा हाते कागज बन्दै माया मेरी हैन। अब यो रूपन्देही काभ्रेमा डेरी, बागलुङमा हाते कागजको लागि बागलुङ आइसक्यो यहाँ। यो त्यसरी पढ्नुस्।
चितवनको बासमती चामल हो। प्रचण्डलाई सम्झे पनि हुन्छ, चितवनको हो नि त प्रचण्ड होइन। चितवनको बासमती, झापाको सुपारी, सुनसरीको बेसार जसरी रहेछ तिम्रो सारी भन्ने त्यसरी पढ्नुहोस्। त्यो जसरी पढे नि हुन्छ, सम्झिने हो होइन। यदि त्यहाँ पत्ता लागेन भने यहाँ पेजमा जानु होला, पेजमा सूत्र छन् यसका चाहिने भयो है। यो पेजमा गएर यसमा गएर खोज्नु होला, सूत्र चाहिने भयो, त्यहाँ भेटिन्छ सूत्र। ल अब 6 को अप्सन ए भयो। अब 7 नम्बरमा जाउँ। हाम्रो 5वटा महासागर, त्यो मध्ये दियो आन्ध्र महासागरको विशेषतामा कुन पर्दैन भन्ने दियो। फेसबुक पेजमा गएर खोज्नु होला है, त्यहाँ भेटिन्छ। ल अब हेर्नु है, आन्ध्र महासागर है, यो महादेश भएछ, यो महासागर। ल अब यो आन्ध्र महासागरको विशेषतामा कुन पर्दैन हेर्नु त। यो आन्ध्र महासागरको सबभन्दा गहिरो भाग भनेको पुटोरीको द्वीप हो। अब वार्षिक 1 इन्चले खुम्चने प्रक्रिया छ यसको भन्यो। त्यसपछि सीमा दियो वार्षिक 1 इन्चले बढ्ने भन्यो। त्यसपछि वाणिज्य तथा व्यस्त महासागर भन्यो। अब यो विशेषतामा कुन पर्दैन हेर्न पर्यो। प्रशान्त महासागर भनेको प्रत्येक वर्ष यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा 1 इन्च दरले खुम्चिने गइरहेको अवस्था छ भने आन्ध्र महासागर भनेको आन्ध्र लामो लामो तन्किरहेको छ, त्यसकारण त्यो बढ्ने प्रक्रिया हो, त्यसकारण यो बी मिल्दैन। अब आन्ध्र शरीरको भित्र भागमा हेर्नुहुन्छ भने आन्ध्र एकदम काम गरिरहेको अवस्था हुन्छ, त्यही भएर व्यस्त महासागर भन्छ। त्यसलाई त्यसै सम्झे पनि हुन्छ, कुनै कुनै कुरामा लिङ्क गरेर पढ्नुहोस् है। ल यति गर्नु भने पुग्यो। अब यो 1 इन्चको दरले खुम्चने प्रक्रिया भनेको प्रशान्त महासागर हो, यो वार्षिक 1 इन्चले बढ्ने भनेको आन्ध्र महासागर हो। आन्ध्र तन्किन्छ, त्यसकारण यो बढिरहेको छ भन्ने सम्झिनुहोस् है। ल अब अगाडि जाउँ। अब पृथ्वीबाट नजिकदेखि टाढाको ग्रहको क्रम सोध्यो। हामीलाई के थाहा छ भन्दा पृथ्वीबाट सबभन्दा नजिकको ग्रह भनेको शुक्र ग्रह हो भने सूर्यबाट सबभन्दा नजिकको ग्रह भनेको बुध ग्रह हो। हामीले सिधै पढ्ने गरेको त्यस्तै त्यस्तै हो। ल अब त्यसो हो भने हेर्नु है, यहाँ के माग्यो भन्दा अहिले पृथ्वीबाट नजिकदेखि टाढाको ग्रहको क्रम माग्यो। कहिलेकाहीँ सूर्यबाट नजिकदेखि टाढा ग्रह माग्न सक्छ हैन, कहिलेकाहीँ ठुलोदेखि सानो ग्रहको क्रम माग्न सक्छ, त्यसपछि कहिलेकाहीँ घनत्वको आधारमा पनि माग्न सक्छ। अब सिधा सिधा के गरौँ भने पृथ्वीबाट मागेको भनेर सबभन्दा यहाँ अप्सनमा हेर्ने, सबै कुरा जानेर पनि हुँदैन, टेक्निकल कुरा पनि विचार गर्नुपर्छ। हेर्नु है, अब पृथ्वीबाट नजिकको सबभन्दा नजिक हामीलाई शुक्र ग्रह थाहा छ भने शुक्र ग्रह भएको चाहिँ यो अप्सन बीमा मात्रै छ। हामीले त एन्सर टिक लाउने गोल लाउने हो, त्यसकारण यति मिनले जाने पुग्यो एक्जामको लागि। तर यहाँ त जान्न पर्यो, पृथ्वीबाट सबभन्दा नजिकको ग्रह माग्यो भने शुक्र, सबभन्दा टाढा भनेको वरुण ग्रह। फेरि माथि 8वटा छन्, यहाँ किन 7वटा भयो भन्नु होला, पृथ्वी आइसक्यो त्योबाट नजिक भनेको है। अब अगाडिको अक्षर बनाउनुहुन्छ भने वृष, यो अब यसरी सम्झे पनि भयो हैन। यो भनेको ठुलोदेखि सानो, क्षेत्रफलमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भन्यो भने यो कहिले ठुलोदेखि सानो मिलाउन पनि सोध्न सक्छ, अथवा सबभन्दा ठुलो ग्रह कुन सानो ग्रह कुन सोध्न सक्छ हैन। अब पृथ्वीबाट सबभन्दा नजिक ग्रह कुन टाढा ग्रह कुन भन्न सक्छ। नजिक भनेको शुक्र हो भने सबभन्दा टाढा भनेको वरुण ग्रह हो। अब यो सी अप्सनमा भएको बुध, शुक्र, पृथ्वी, मङ्गल भनेको ठ्याक्कै त्यसको उल्टो भयो हैन। यो भनेको सूर्यबाट नजिकदेखि टाढा क्रम हो है, नजिकबाट टाढा। ल यो डी अप्सनमा भएको। अब यो के थाहा पाउनु पर्यो भन्दा जुन ग्रहको घनत्व सबभन्दा कम हुन्छ त्यही ग्रह चाहिँ पानीमा तैरिने हो। त्यसकारण हाम्रो मान्छे बसोबास गर्ने भनेको पृथ्वी मात्रै हो, यसमा सबभन्दा बढी घनत्व छ, जनघनत्व बढी भएको ग्रह भनेको पृथ्वी हो भने सबभन्दा कम भएको शनि हो। अब शनि ग्रह
चाहिँ यो पानीमा तैरिने गरेर पनि भन्छ नि, त्यस कारण सबभन्दा घनत्व कम भएको हुनाले त्यस्तो भएको है। ल यो घनत्वको आधारमा यो धेरै चाहिँ किताबमा भेटिन्न है। डी को चाहिँ घनत्व बढीदेखि कम, बढीदेखि कम यसको क्रम हो। ल ल अब 9 नम्बरमा जाउँ। ल 9 नम्बर प्रश्नमा दिएका मध्ये विषाणु यानि कि भाइरसको कारणले लाग्ने रोग कुन होइन भन्छ। अब भाइरसको कारणले लाग्ने रोग थाहा पाउनु पर्यो हैन। अब भाइरस लाग्ने रोग के हुन् त, यो डी अप्सन यताको है। यो भाइरस लाग्ने रोगहरू हेरौँ। एउटा यसरी सम्झौँ, एबी भाइरस, हेपाटाइटिस ए र हेपाटाइटिस बी भनेको है यो एबी भाइरस भनेको। एउटा बिरे भन्ने केटा थियो, त्यसको दाइ थियो हाँडे, बिरे दाइ हाँडे। अर्को रूपा भन्ने केटी थिई, त्यो रूपाको पोइ भनेको ठेउले। ल यसरी सम्झौँ। यिनी भाइरस लाग्ने रोगहरू हुन्। भाइरस कारणले कुन लाग्दैन भन्ने प्रश्न दियो हैन। अब वातावरण विज्ञान प्रविधिमा पढ्न पर्छ यो हैन। ल रातोले भएन हो, यसले हुन्छ होला। ल अब यो एबी भाइरस सम्झ भनेछु, बिस्तारै भन्छु हेर्नु है। एबी भाइरस, हेपाटाइटिस ए, हेपाटाइटिस बी लेख्नुस् है, फास्ट लेख्नुस्। हेपाटाइटिस ए, हेपाटाइटिस बी भनेको भाइरस लाग्ने रोग दुईटा भयो। यो बिरे भनेको बी फर हो, त्यसपछि रे भनेको रेबिज, बिरे भयो। सर सेतो पेनले युज गर्नु न, सेतो पेनले देखिन्छ। सेतो पेनले हजुर, व्हाइट कलर, यसले झन् तिर्मिर देखिन्छ। सेतो पेन कहाँ हो? ल एउटा अब देखिन्छ होला हैन। एबी भाइरस अब देख्नुभयो। ल ल कडा निस्कियो अब। ल एउटा बिरे भन्ने केटा थियो, त्यो बिरेको दाइ हो हाँडे। अब अर्को रूपा भन्ने केटी थिई, त्यसको पोइ हो ठेउले भन्न सम्झिनुहोस्। अब यो पढ्ने बेला चिया खान नजानु होला है। अब रिपिट हुँदैन यो यिनी क्वेसन चाहिँ महत्त्वपूर्ण हुने फेरि। ल जिके पढ्दा रमाइलो गरी पढ्ने हो। ल अब मिठो आउँछ। अब त यहाँ थाहा पाउनु भएन, एबी भाइरस लाग्ने रोगहरू। एबी भाइरस, बिरे दाइ हाँडे, रूपा पोइ ठेउले भनेर त बिर्सिनु होला नि त। अब यो यहाँबाट धेरै पटक सोधिरहेको छ है, आयोतिर यतै सोध्ने पनि यस्तै हो। हेपाटाइटिस ए, हेपाटाइटिस बी यहाँ लेख्ने बोर्डमा हुँदैन, भन्छु लेख्नुहोस्। हेपाटाइटिस ए, हेपाटाइटिस बी, एबी भाइरस भनेको, एबी भनेको हेपाटाइटिस ए, हेपाटाइटिस बी भनेको। अनि यो बी भनेको बिफर रोग, रे भनेको रेबिज, यो पनि भाइरस लाग्छ, बिरे भयो। यो दा भनेको दादुरा, यताको ई भनेको इन्सेफलाइटिस भयो। एउटा हाँडे रोग हुन्छ हैन, त्यो घाँटीको तल तल आउने रोग हाँडे होइन त्यो। यो रूपा भनेको रुगाखोकी, पो भनेको पोलियो। अब यहाँ दुईटा ई आए, एउटा ई भनेको इन्सेफलाइटिस हो भने अर्को ई भनेको इन्फ्लुएन्जा हो।
यो ई भनेको इन्फ्लुएन्जा एउटा इन्सेफलाइटिस अनि ठेउले रोग भइहाल्यो, ठेउला आउने रोग होइन। ल अब त मिलाइहाल्नुहुन्छ, ल गर्नु। ल एबी भाइरस, बिरे दाइ हाँडे, रुपापोइ ठेउले भन्नुहोस्। हेपाटाइटिस है, हेपाटाइटिस बी है, माथिको एबी भाइरस भनेको। बी फर रेबिज, त्यसपछि दादुरा, इन्सेफलाइटिस, अनि त्यसपछि हाँडे। रुपा भनेको रुगाखोकी, पो भनेको पोलियो, अर्को ई भनेको इन्फ्लुएन्जा, एउटा इन्सेफलाइटिस अर्को इन्फ्लुएन्जा, त्यसपछि अर्को ठेउला। ल अब मिलाइहाल्नु भयो। अब यो अप्सन डीमा यो हैजा होइन है, हैजा भनेको ब्याक्टेरियाको कारणले लाग्छ, जीवाणु होइन विषाणुको कारण, के अरे जीवाणु कारण लाग्ने, ब्याक्टेरियाको कारण लाग्ने रोग हो है। ल ल मिलाइसक्नुभयो। ल अब हामी अगाडि बढौँ। अब 10 नम्बर है, यो जनगणनाको आइसकेको छ प्राइमेरी नतिजा हेर्न पर्यो एक चरण। यो समसामयिक खण्ड पनि यस्तै पढ्ने हो। अब 2 चरणमा चाहिँ जनगणना कार्य सम्पन्न भयो होइन। अब पहिलो चरणमा भएको यो ए हो, भाद्र 30 देखि असोज 18 सम्म चाहिँ पहिलो चरणको जनगणना भयो भने, अनि कार्तिक 25 देखि मङ्सिर 9 भनेको दोस्रो पटक गरेको हो। यो चाहिँ दोस्रो पटक भनेको अप्सन बी मा यो दोस्रो पटक, दोस्रो चरण कार्यक्रम यो हो भने पहिलो चरणको पहिलो अप्सनको। ल ल अब 10 को यो समसामयिक सूत्र भन्ने हुन्न है, अप्सन बी करेक्ट। सूत्र पुत्र त चाहियो, तर यो समसामयिक सूत्र पुत्र भन्ने हुन्न। ल अगाडि बढ। 11 अब योजना पनि पढ्न पर्ने छ, बजेट पनि पढ्न पर्ने छ। अब 15औं योजनाको अन्त्यसम्म अर्थात् आर्थिक वर्ष 80-81 सम्म निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या कति पर्सेन्टमा झार्ने लक्ष्य लिएको छ भन्ने प्रश्न आयो। अब यहाँ दिएका 4वटै अप्सनको एन्सर छ। अहिले हामी यो 15 योजनाको सुरुमा अथवा 2075-76 मा हाम्रो अहिलेको गरिबी कति अवस्थामा छ भन्दा 18.7%। अहिले हामी यति गरिब छौँ। अब यो 15 योजनाले दुईटा लक्ष्य लियो, एउटा दीर्घकालीन लक्ष्य पनि छ हैन। अब यो गरिबी 18.7% लाई यो 15 योजनाको अन्त्यसम्म अर्थात् 80-81 सम्म 9.5% मा झार्ने लक्ष्य राखिएको छ भने अप्सन बी आन्सर त आयो हैन। अब आर्थिक वर्ष 2101 हैन, यो भनेको 15 योजनाको दीर्घकालीन लक्ष्य हो। अब यहाँसम्म 0% मा झार्ने लक्ष्य हो है। अब तीनटाको आयो, अहिले हामी 18.7% गरिबीमा रहेछौँ। 75-76 सम्म यो 15 योजनाको सुरुमा चाहिँ त्यति थियौँ, अथवा 14 योजनाको अन्त्यसम्म भन्दा पनि त्यही हो। अब 9.5% भनेको हाम्रो यो 15 योजनाको अन्त्यसम्म भनेको 80-81 हो, पञ्चवर्षीय योजना हो नि त। अहिले त्यो झार्ने लक्ष्य भनेको यो 9.5% 2080-81 सम्म यति हो। अब त्यसो हो भने 11.5% के हो भन्ने प्रश्न आउन सक्छ। अब बहुआयामी गरिबी भन्ने पढ्नु पर्छ हैन। त्यो बहुआयामी गरिबीमा हामी अहिले योजनामा 28.6 छ, 62% लेखेको पाइन्छ किताबमा, तर योजनामा हेर्नुहुन्छ भने 28.6% हो यो बहुआयामी गरिबी। योजनालाई त आधार मान्न पर्यो हैन। यो बहुआयामी गरिबी भनेको 28.6% हो नेपालको। अब यसको पनि त अब यहाँ दुईटा लक्ष्य रहेछन् भने यसको पनि त लक्ष्य होला। 80 सम्म भनेको 11.5% मा झार्ने लक्ष्य हो। यहाँ भएको 15 योजनाले बहुआयामी गरिबी 28.6% बाट 11.5% मा झार्ने लक्ष्य लिएको छ भने 3% भनेको 2100 सम्म यो बहुआयामी गरिबीलाई झार्ने लक्ष्य हो। ल अब भएन, यदि जाने भने पुग्छ यति है। यसले चाहिँ तपाईहरुले यो योजना पढ्दाखेरि टिचरलाई पढ्ने भनेको योजना भनेको गरिबी पढ्नु, गरिबी दुईटा पढ्नु पर्यो, बेरोजगारी अब दिन लक्ष्य सबै पढ्नु पर्यो। बेरोजगारी पढ्नु पर्यो, मानव विकास सूचकाङ्क पढ्नु पर्यो, त्यसपछि अरु भएका
जस्तो विद्युतका कुराहरू, शिक्षा, स्वास्थ्य यिनी कुराहरू चाहिँ विशेष ख्याल गर्दै त्यति पढ्दा हुन्छ। त्यो करेन्ट इस्यु हुन्छ नि, ज्वलन्त विषयहरूसँग सम्बन्धित त्यस्ता कुरा पढ्दा सहज हुन्छ, त्यतिबाट सोध्ने हो। ल 11 को अब अप्सन बी भयो। 12 मा जाउँ। विज्ञान प्रविधिबाट आएको हो, वातावरणबाट। ल अब आइयुसिएन को स्थापना सोध्यो। आइयुसिएन भनेको इन्टरनेसनल युनियन फर कन्जर्भेसन हैन, अफ नेचर। ल यो प्रकृतिको संरक्षणको लागि एउटा अन्तर्राष्ट्रिय संस्था हो यो आइयुसिएन भनेको। आइयुसिएन को स्थापना भनेको 1948 मा भएको हो हैन। आइयुसिएन को नेपाल पनि सदस्य छ। नेपाल सदस्य भनेको 1973 मा भएको हो। कहिलेकाहीँ आइयुसिएन को सोध्छ, कहिलेकाहीँ साइटिस को सोध्न सक्छ। यहाँबाट सोध्ने भनेको स्थापना भनेको युएनईपी हो एउटा, त्यसपछि एउटा साइटिस हो, त्यसपछि आइयुसिएन हो हैन। अनि तीन कुरा जान्न पर्यो। यो 1972 भनेको आइयुसिएन को के अरे आइयुसिएन होइन के अरे युएनईपी को स्थापना। युएनईपी को स्थापना ए मा भएको हो 72 मा। 71 मा भनेको साइटिस को स्थापना यहाँ भएको हैन। ल अब हेर्नु है, यो आइयुसिएन को स्थापना 1948 भयो। प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ यसको। यो प्रकृतिको संरक्षणका लागि अन्तर्राष्ट्रिय संस्था हो। अब यो यसको प्रधान कार्यालय भनिसक्यौँ हैन, स्विजरल्यान्डको ग्ल्यान्डमा छ। अब यसले आइयुसिएनले सङ्कटमा परेका प्रजातिहरूको एउटा रेड डाटा लिस्ट निकाल्छ। यसले रेड डाटा लिस्ट निकाल्छ। रेड डाटा लिस्ट। अब यहाँबाट सोध्ने प्रश्न के हुन सक्छ भन्दा रेड डाटा लिस्ट कुन संस्थाले प्रकाशन गर्छ अथवा निकाल्छ भन्ने सोध्न सक्छ नि। 1946 देखि आइयुसिएनले यो रेड डाटा लिस्ट निकाल्दै आइरहेको छ। सङ्कटमा परेका प्रजातिको रेड डाटा लिस्ट चाहिँ आइयुसिएनले प्रकाशन गर्दै आएको छ। 72 भनेको 73 भनेको यो आइयुसिएन को नेपाल सदस्य भएको है। ल अब यो क्वेसनमा व्हाइट गर्न मिल्दैन, सेटिङ भएको क्वेसन हो, त्यही भएर यो यहाँबाट चेन्ज गर्न मिल्दैन। म भन्छु बिस्तारै हेर्नुस् है। ल अब अगाडि बढौँ। 12 को ए भयो हैन। 13 नम्बरमा जाउँ। स्थानीय तहको अधिकार सूची नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भन्ने प्रश्न सोध्यो। अब यो जान्न पर्यो, हाम्रा संविधान 72 अनुसार चाहिँ 9 वटा अनुसूची छन् हैन। पहिला हामी सानोमा छँदा 9 वटा अनुसूची कण्ठ पार्न गाह्रो छ भने यसरी हेर्नुस्। पहिला हामी स्कुल पढ्दाखेरि राष्ट्रिय गान गाउनुभन्दा पहिला झन्डा समात्थ्यौँ हो। त्यो स्कुलले जीवनलाई सम्झिँदाखेरि अब राष्ट्रिय गान गाउनुभन्दा पहिला झन्डा प्रयोग गर्थ्यौँ भने अनुसूची 1 मा झन्डा। त्यसपछि अब त्यो झन्डा समाइसक्यो भने हामीले राष्ट्रिय गान सुरु गर्थ्यौँ। 2 नम्बर भनेको अनुसूची 2 भनेको राष्ट्रिय गान। अब गान गाइसक्यो भने सबैले वरपर सुन्छन्, छाप बस्छ भने अनुसूची 3 भनेको निशाना छाप। अब यहाँसम्म जान्नुभयो। अब अनुसूची 4 मा जानुहुन्छ भने ल अब यो अनुसूची 4 मा भनेको प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू हो हैन। अब हाम्रो 3 तहको सरकार हो, एउटा सङ्घ हैन सबभन्दा माथि, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय भन्ने हुन्छ। यो हाम्रो संरचना हो हैन। अब त्यसो भने 4 सम्म त हामीले जानिसक्यौँ। 5 भनेको सङ्घको अधिकार सूची, 6 भनेको प्रदेशको अधिकार सूची, 7 भनेको अब यिन दुईटाको कम्बिनेसन गर्नु पर्यो नि, दुईटाको साझा। यो 8 भनेको स्थानीय हो। यो 8 भने अब सबभन्दा तल 9 नम्बर आउनु भने 3टैको साझा हुन्छ फेरि है, 3 वटैको साझा। ल यो 3 वटैको साझा। यति मात्र जानेर भएन। अब त्यो कति छ त भन्ने कुरा यिनका अधिकार सूची पनि थाहा पाउनु पर्यो है। अब हामीले कसरी थाहा पाउने भन्दा 35
21, 25, 22, 15 भनेर ठाडामै पढ्ने। जीके पढ्दाखेरि फेरि अनुसूची 5 मा 35 अनि फेरि अनुसूची 6 मा प्रदेशको 21 भन्दै जाँदा माथिको बिर्सिन्छ। पहिला सङ्घ प्रदेश त्यसपछि सङ्घ र प्रदेश त्यसपछि स्थानीय अनि सङ्घ प्रदेश र स्थानीय तिनटैको साझा भनेर पढ्ने अनि 35, 21, 25, 22, 15 भनेर थाहा पाउने। अधिकार सूचीहरू संस्थानमा सोधिरहेको छ यिनी जस्तो सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिवटा छन् भन्यो भने 25 वटा जान्न पर्यो। ल यति कुरा जान्न पर्यो है, यसलाई चाहिँ यसरी ख्याल गरेर पढ्नु होला। यो 22, 15 है तल 35, 21, 25, 22, 15 भनेर ठाडामा कि पढ्नुहोस् है। ल अगाडि जाउँ। धर्म संस्कृतिबाट सोध्यो। समूह आईमा दियो यो क्षेत्र आईमा दियो स्थान कहाँ पर्छन् भन्ने दियो। अब हिन्दू धर्मका 4 वटा क्षेत्र छन्। यो क्षेत्रलाई हामी बमहरू भनेर सम्झिन्छौँ। 4 क्षेत्र भनेका बमहरू हुन्। यो हिन्दू धर्म अनुसार 4 क्षेत्र बमहरू भनेको बराह क्षेत्र, म भनेको मुक्ति क्षेत्र, हरिहर क्षेत्र र रुर क्षेत्र भनेको। अब कहाँ पर्छन् जोडा मिलाउने प्रश्नमा तपाईले सबै जान्न पर्छ भन्ने छैन हैन। धेरै जानेर पण्डित हुने होइन, थोरै जान्ने पास गर्ने। अब रुरु क्षेत्र गुल्मी सबैलाई थाहा होला, धेरै सो थाहा हुन्छ यो। अब डी को 4 भागको अप्सन हेर्ने हो भने कसै छैन हेर्नु त। सी मा पनि छैन, बी मा पनि छैन, डी मा पनि छैन। अप्सन ए। मानौ यही जानिएन, रुरु क्षेत्रै जानिएन भने अब मुक्ति क्षेत्र त मुस्ताङमा थाहा छ, यो चर्चित ठाउँ हो नि धार्मिक स्थल होइन। अब मुक्ति क्षेत्र मुस्ताङ थाहा भयो भने बी को 1 भागको अप्सन कि त ए मा छ कि त डी मा छ। यति भयो भने 50-50 मा झर्नु भयो। अब अर्को अप्सनमा एउटा हेरेर काट्न सकियो क्या। बराह क्षेत्र सुनसरी मानव कुनै एउटा जान्नु भयो भने सी को 3 जान्नु भयो भने सी को 3 भागको 2 त हुन्न, फेरि यहीमा रहेछ त छैन। त्यसरी गर्दा पनि हुन्छ है। ल तिरिक लाउन पर्यो। ल 14 नम्बरको ए भयो। 15 मा जाउँ। अब अगाडि हामीले योजनामा भने जस्तै बहुआयामी गरिबी सूचकाङ्क 2074 अनुसार सबभन्दा बढी गरिब भएको प्रदेश कुन भन्ने माग्यो हैन। ल अब हेर्नु त 62 वर्षको हजुरबाले 75 वर्षको हजुरआमालाई आई लभ यु भन्नुभयो। यसरी सम्झौँ यसलाई। यो त देखिन्छ होला नि हैन। ल गरिबीको यो क्रम सबभन्दा बढी गरिब भएको कुन, कम गरिब भएको कुन। मेरो टाउकोले छेको, टाउको कता फाल्ने हो, गाह्रो छ हैन। ल सबभन्दा बढी गरिब भएको भनेको यो कर्णाली प्रदेश, त्यसपछि 2 नम्बर प्रदेश। अब मध्य प्रदेश भन्न पर्यो। यो सुदूरपश्चिम प्रदेश, त्यसपछि 5 नम्बर प्रदेश। अब सानोमा स्कुल पढ्दाखेरि आई लभ यु भन्न नसकेर हामीले 143 भन्थ्यौँ हैन। यो भनेको त्यही हो। एउटा अक्षर छ, यहाँ 4 छन्, यहाँ 3 छन्, जसरी सम्झिने हो। अब जोडा मिलाउने दियो ल, मानौ यतापट्टि प्रदेश दियो, उतापट्टि गरिबीको पर्सेन्ट दियो भने पनि तपाईलाई समस्या भएन। क्रम जान्नु भने जुन पर्सेन्टमा सबभन्दा बढी छ यो र्याङ्कमा हान्न सकिहाल्नुहुन्छ हैन। त्यसरी हान्ने हो। अब यसको पर्सेन्ट त कन्ठबाट लाग्यो भने त अनि 12 बज्छ। त्यो केही जान्न पर्दैन। जोडा मिलाउने प्रश्न आयो भने सबभन्दा बढी त्यहाँ भएको मध्ये पर्सेन्टेज बढी भएकोलाई 6 नम्बर हान्ने। यदि 6 दिएन भने 2 देला, 2 नम्बरमा हान्ने। त्यसपछि 7 नम्बरमा होला। छ्यासमेस पार्यो भने त्यहाँ भएको मध्ये क्रम जान्नु भने त पुगिहाल्यो हैन। ल 62 वर्षको हजुरबाले 75 वर्ष हजुरआमालाई आई लभ यु भन्नुभयो, तर यो नौलो कुरा होइन। ल जीके पढ्दा रमाइलो गरी पढ्ने हो। मजाले ओछ्यानमा बसेर सिरा गोडेर पढेर कहाँ पास भइएला हजुर। ल अगाडि बढौँ। अब हेर्नु त यो बढीमा आएको हुनाले गरिब पढ सबभन्दा बढी गरिब भनेको छ है। सबभन्दा बढी त यो 6 नम्बर रहेछ नि त। यो सबभन्दा बढी भएको यो, सबभन्दा कम गरिब भएको यो 3 नम्बर। ल अब यहाँ माग्यो के कर्णाली भनेको अप्सन ए मा छ। ल अब जानिहाल्नु भयो। 62, 75 आई लभ यु भने पनि हुन्छ।
त्यो हजुरआमा किन चाहियो र होइन? 75 वर्षसम्म मान्छे बाँच्दैन होला कोही कोही त। ल 14 नम्बरको हेर्नु पर्यो। यहाँ पढाउँदाखेरि यहीँ ध्यान दिनु है। त्यो चियासिया खाना अहिले बन्द गर्नुहोस् के। यस्तो अवस्था धेरै आउँदैनन्। इक्जाम छोटो छ, टाइम अब 10-15 दिन बाँकी हो। यसपालि कि म छैन कि शिक्षक सेवा छैन, कसले रोक्दो रहेछ नाम निकाल्न भनेर लाग्न पर्यो। ल 16 नम्बरमा जाउँ। अब यसपालि 2टा बजेट पढ्न पर्ने छ होइन? अब म 16 पुगिसकेँ, तपाईँहरू अब त्यो 11-13 सोध्नुहुन्छ, पुरै मिलेन यहाँ होइन? ल अब चालु खर्च यहाँ होइन है, यहाँ प्रतिस्थापन विधेयक दियो, यहाँ फरक, यहाँ समस्या पार्यो। अब यो बजेट पढ्दाखेरि तपाईँले 2 थरीका बजेट पढ्न पर्यो। हाम्रो हरेक वर्ष जेठ 15 गते अर्थमन्त्रीले व्यवस्थापिका संसद समक्ष बजेट प्रस्तुत गर्न पर्ने धारा 119 मा व्यवस्था गरिएको छ। तर यसपालि 2टा बजेट आए। म लेख्नुभन्दा भन्ने कुरा चाहिँ बढी भनिदिन्छु, त्यहाँ सुन्नु होला है, त्यो ध्यान, त्यो राम्रो हुन्छ। अब हेर्नु त, ल म क्लियर भनिदिन्छु, भन्दा सुनिहालिन्छु त। चालु खर्च दियो ए मा, यता 1 मा दियो 23.72%। टल्कियो भनेर लेख्नु भएको छ, टल्किन नपाएर यहाँ लिपस्टिक पाउडर दल्न परेको छ है। टल्किन त राम्रो। पुँजीगत खर्च दियो बी मा, यता 2 मा दियो 23.62%। अनि वित्तीय खर्च दियो सी मा, 41.52% दियो यता 3 मा। अब वित्तीय हस्तान्तरण दियो डी मा, यता 4 मा 11.6% दियो। अब तपाईहरुलाई यो पनि सजिलो आइडिया भनिदिन्छु, यताबाट टीको पर्सेन्ट अब त्यो कन्ठ पार्न, अब त्यो कहिले पार्नु इक्जाम आइगयो हैन। ल अब यहाँ हेर्नुस्, अब यो चालु खर्च भनेको के पहिला बुझौँ। अब प्रतिस्थापन विधेयक ल्याएको भनेको जनार्दन शर्मा अर्थमन्त्री भइसकेपछि 2078 साल भाद्र 25 गते नयाँ यो प्रतिस्थापन विधेयक आएको। 2078 भाद्र 25। यसमा चाहिँ जनार्दन शर्मा अर्थमन्त्री भएपछि पहिलाको बजेटलाई चाहिँ प्रतिस्थापन गरेर नयाँ बजेट आएको। अब यो पहिले आयो भन्दा 2078 भाद्र 25 प्रतिस्थापन विधेयक आयो। इक्जाममा के सोध्न सक्छ भन्दा प्रतिस्थापन विधेयक अनुसार भन्न पनि सक्छ, अथवा यो बजेट के अरे 78-79 को बजेट पनि भन्न सक्छ, जे भने पनि। अब यहाँ ट्रिगले खाने हो, हेरौँ यो सबै कण्ठबारी बस्न ढिला हुन्छ। अब 1 नम्बर यो चालु खर्च भनेको दैनिक जीवनमा प्रयोग हुने खर्चहरु तल भत्ता किन्नु भने त्यसलाई चालु खर्चमा राख्छ, त्यो बुझिहाल्नुभयो। अब यहाँ सबभन्दा यो ट्रिक के हो भन्दा सबैभन्दा दुईटै बजेट, हाम्रो 2टा बजेट पढ्न पर्यो। दुईटै बजेटमा सबैभन्दा बढी खर्च चालुमा छ। चालु खर्च सबभन्दा बढी। त्यसो हो भने पुँजीगत खर्च भनेको ठुल्ठुला मेसिनरी चिजहरु हुन्छन्, घर भाडा तिर्नुपर्ने, गाडीका कुराहरु, यो भनेको पुँजीगत खर्च। त्यसपछि सी वित्तीय खर्च भनेको कतै ऋण तिर्न पर्ने होला, अनुदानको पनि कोही त्यो पुरा गर्न पर्ने होला हैन, त्यो कुराहरु। ल अब यो वित्तीय हस्तान्तरण भनेको संघीय तहबाट प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिरहेको भनेको वित्तीय हस्तान्तरण हो। अब त्यसो भए हेरौँ है, अब सबभन्दा बढी चालुमा छ, त्यसपछि वित्तीय हस्तान्तरणमा छ, वित्तीय हस्तान्तरणमा छ, त्यसपछि पुँजीगत हो, अन्तिम भनेको वित्तीय खर्च हो। यो क्रम थाहा पाउनुभयो भने जोडा मिल्छ, यता पनि मिल्छ, अर्को जेठ 15 गते आएको बजेटमा पनि मिल्छ, त्यति कुरा जान्नु। अब यहाँ दिएका मध्ये जोडा मिल्छ, सबभन्दा बढी चालु हुँदो रहेछ भने अब यहाँ दिएका मध्ये सबभन्दा बढी भनेको 41.3% छ। ए को 3 भागको अप्सन हेर्ने, ए को 3 भागको अप्सन भनेको कि त ए मा सी मा छ कि त डी मा छ भने ए र बी काटौं हैन। ल अब हेरौँ त, त्यसपछि दोस्रोमा वित्तीय हस्तान्तरण भनेको छ नि, यो दोस्रोमा हस्तान्तरण हो है। यो वित्तीय हस्तान्तरण बढी छ भने यहाँ दिएका मध्ये सबभन्दा बढी, अब त्यसपछि आइसक्यो 1 आयो हैन, यो 23.72 बढी छ भने अब वित्तीय भनेको हस्तान्तरण हेर्नु त डी को 1 भाग हो। अब डी को 1 भागको अप्सन भनेको सी मा छ। अब सबै जान्न परेन हैन। स्क्रिन त क्लियरै देखिरहेछ हजुर, यहाँबाट त तपाईको मोबाइलको क्यामेरा पुज्नुस् त आउँछ कि। ल
अब यहाँसम्म जान्नुभयो, अगाडि बढौँ, 17 नम्बरमा जाउँ। अब 17 मा दियो मङ्गल ग्रहको सबभन्दा ठुलो उपग्रहको नाम के हो भन्ने दियो। अब हेर्नु त, मङ्गल ग्रहको सबभन्दा ठुलो उपग्रह माग्यो। मङ्गल ग्रहका दुईटा उपग्रह हुन्, त्यो मध्ये डिमोस सबभन्दा ठुलो उपग्रह हो भने फोबोस भनेको सबभन्दा सानो उपग्रह हो है। याज होलमा हेर्नुहुन्छ भने सबैभन्दा ठुलो उपग्रह कुन भन्दाखेरि गेनिमिड हो। सबैभन्दा ठुलो भने गेनिमिड, यो सबैभन्दा ठुलो माग्यो भने गेनिमिड, सबैभन्दा सानो माग्यो भने लिडा। सबैभन्दा सानो पनि यही दुईटै भनेका बृहस्पति ग्रहका उपग्रह हुन्, यिनी बृहस्पतिका हुन्। ल यति कुरा जान्न पर्यो। ल अब भन्दा बुझिन्छ होला हैन, अलिअलि टल्क्यो भने आजलाई सहन पर्यो। अब सबभन्दा मङ्गल ग्रहको ठुलो उपग्रह भनेको डिमोस हो भने सबभन्दा सानो भनेको फोबोस हो, दुईटा ग्रह मध्ये है, मङ्गलका दुईटा उपग्रह मध्ये। अनि सबैभन्दा ठुलो उपग्रह मात्रै भन्यो भने गेनिमिड, सबभन्दा सानो भन्यो भने लिडा। यिनी दुईटै गेनिमिड र लिडा भनेका बृहस्पति ग्रहका उपग्रह हुन् है। ल 17 को अप्सन सी। 18 मा जाउँ। अब तपाईहरुले धर्म संस्कृतिमा पढ्न पर्छ होला, जात जातिका विशेषताहरू हैन। ल अब दियो 1 मा दियो हेर्नु त, निम्न कथनहरु बारे विचार गर्नुस्। यो सेकेन्ड लेभलको क्वेशन बढी किन बनाएको भन्दा जति सक्यो बढी इन्फर्मेसन हुन्छ त्यही भएर बनाएको है। ल अब हेरौं। अब दुला दुलैको टाउको 6 पटक ठोक्याएर बिहा गर्ने जाति चेपाङ हो भन्छ। एउटा 3 पटक ठोक्याउने छ, एउटा 6 पटक ठोक्याउने छ। 3 पटक ठोक्याउने जाति चेपाङ, टाउको 6 पटक ठोक्याएर बिहा गर्ने चलन भनेको थामीमा छ। मर्नेको नामबाट चौतारा बनाउने पनि यही हो। टाउको 3 पटक ठोक्याएर बिहा गर्यो भने चेपाङ, 6 पटक ठोक्याएर बिहा गर्ने जाति भनेको थामी जाति हो। थामी जातिहरू चाहिँ दोलखामा बस्छन्। मैले अगाडि भने सुरेलजीले थामी जाति दोलखा भनिन्छ है। अब थामी जाति भनेको मर्नेको नामबाट चौतारा बनाउने जाति पनि यही हो। ल अब बोर्ड क्लियर नभएको भए भन्छु, बिस्तारै सुन्नुस् है। 1 नम्बरमा दियो दुला दुलाईको टाउको 6 पटक ठोक्याएर बिहे गर्ने जाति चेपाङ हो भन्यो। यो तपाईहरुको रेकर्डमा पनि आउँछ होला नि त हैन। रेकर्डमा आउँदाखेरि जुम गरी गरी हेर्नु न जति हेरे नि। ल अब दुला दुलाईको टाउको 6 पटक ठोक्याएर बिहा गर्ने भने पनि थामी, 3 पटक ठोक्याउने भनेको चेपाङ हो। त्यसकारण यो 1 गलत रहेछ। चेपाङ भन्यो 1 गलत हो है, थामी हुन पर्थ्यो। अब 2 मा हेर्नु त, छोराको उमेर बिहा गर्न योग्य भयो नभएको जाति र बाबु छोरा लडाई गर्नुपर्ने जाति भनेको हाइ हो। छोराले बिहा गर्ने चाह्यो, बिहा गर्ने उमेर भयो कि भएन भन्नलाई क्लियर हुनलाई चाहिँ बाबु छोरा लडाई गर्नुपर्छ। जबसम्म छोराले जित्दैन बिहा गर्न मिल्दैन, त्यस्तो जाति हो है। बिहा गर्ने इच्छा छ भने छोराले बाबुलाई चाहिँ जित्नै पर्यो। यो हाइ जातिमा छ। 2 ठीक छ। केटीको बच्चा भएपछि मात्र विवाह विधि पुरा भएको मान्ने संस्कार लोमी जातिमा रहेको छ। अब केटीको जबसम्म बच्चा हुँदैन, त्यो बच्चा नभएसम्म चाहिँ विवाह विधि पुरा भएको मानिँदैन। यो लोमी जातिमा रहेको संस्कार भने। अब हेर्नु त के दियो, 1 गलत रहेछ भने 2 र 3 मात्र सही भयो है। कुन सही हो भनेको चाहिँ सही कथनमा आएको हुनाले 2 र 3 सही भयो, 1 गलत भयो। ल अब हामी अगाडि बढौं। अब सार्वजनिक संस्थान र तिनको संख्याको बारेमा जोडा मिलाउनु हुनुहोस्। यो अहिले भर्खर आएको नयाँ एउटा आर्थिक सर्वेक्षण, कतिले पुरानो पनि पढ्नु भयो होला, किताब बजारमा अलि पुराना पनि छन् है। आर्थिक सर्वेक्षण 77-78 छैन भने नयाँ डाउनलोड गरी हेर्नु होला। अब तपाईहरु अहिले किताब किनेर पढ्ने सम्भव हुँदैन। अब 76-77 को डाटा हालेको हुन सक्छ नि त किताबमा हैन। अब यो 77-78 को डाटा पढ्नु, यदि छैन भने डाउनलोड गर्नु होला, पैसा लाग्दैन। ल अब हेर्नु है, यहाँ म कतिवटाको एन्सर भन्छु, पहिला त्यो थाहा पाऊ। ल अब जम्मा यो यहाँ संस्थान दिएको छ, सार्वजनिक संस्थान जम्मा 44 वटा।
यति बिस्तारै भन्यो भने टिपिहाल्नुहुन्छ नि हैन। जम्मा सार्वजनिक संस्थान नेपालमा 44वटा, 44वटा सार्वजनिक संस्थान मध्ये सञ्चालनमा 38वटा, 38वटा सञ्चालनमा 2टा सार्वजनिक संस्थान भनेका कारोबार शून्य छ। यति भन्दा टिप्नुहुन्छ नि। अब 44वटा सार्वजनिक संस्थान जम्मा, 38वटा सञ्चालनमा, 18वटा नाफामा के अरे नाफामा हुन् भने 24वटा नाफामा हुन् भने 18वटा घाटामा, 24वटा नाफामा छन्, 18वटा घाटामा छन्, 2वटा चाहिँ कारोबार शून्य हो। कारोबार शून्य भएका 2टा, 13वटा सार्वजनिक संस्थानले नियमित लेखा परीक्षण गराउने गरेको अहिलेको प्रतिवेदन। जम्मा सार्वजनिक संस्थान 44, जम्मा सार्वजनिक संस्थान 44, सञ्चालनमा 38 अनि नाफामा छन् भने 24वटा नाफामा हुन्, घाटामा 18वटा सार्वजनिक संस्थान हुन् भने 2टा चाहिँ कारोबार शून्य हुन्। 13वटा सार्वजनिक संस्थानले लेखा परीक्षण नियमित गराउने गरेको छ। अब यी मध्ये यहाँ जोडा भनेर सोध्यो सबैभन्दा बढी भनेका सेवाका छन्। अब यहाँ सेवाका हेर्नु त, यहाँ भएका मध्ये सबभन्दा बढी 11वटा हो। सबभन्दा बढी सेवा क्षेत्रका छन् भने 1 को 3 भएको। अब 1 को 3 भएको अप्सन हेर्ने, अप्सन हेर्ने बित्तिकै 1 को 3 भनेको कि त सी मा छ कि त डी मा छ भने ए र बी कट्यो। सबभन्दा बढी सेवा क्षेत्रका छन् भने सब त्यसपछि चाहिँ औद्योगिकका छन्। अब यहाँ भएका मध्ये हेर्नु त सबभन्दा दोस्रोमा 10वटा, बी को 2 भएको अप्सन। अब यहाँ हामीलाई 50-50 आएको थियो नि त सी र डी। अब बी को 2 भएको भनेको यसमा मात्रै छ भने यति जान्दा पुग्यो। टाइमिङ पनि बच्यो, छिटो पनि भयो हैन। ल 19 नम्बरको सी। अब 20 मा जाउँ। अब अक्षांश देशान्तर पढ्न पर्छ। यो अक्षांश देशान्तर पढ्दाखेरि काँक्रो खाने सम्झिनु होला। काँक्रो काट्दाखेरि गोलो पारेर काट्नुहुन्छ भने अक्षांश हो भने ठाडामा चिर्नुहुन्छ भने त्यो देशान्तर हुन्छ। त्यसरी सम्झिए पनि हुन्छ। अब एउटा अक्षांश यता पढ्न पर्छ। पढ्दाखेरि यसरी पढ्नु है। अब यहाँ फिडब्याकमा सबै त भन्न सकिँदैन। एउटा देशान्तर यसरी छुट्याएर पढ्ने। अब यो 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो। सबभन्दा लामो अक्षांश रेखा पनि हो नि यो। 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो भने 0 डिग्री देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा हो। पढ्दा यसरी पढ्नु होला। सोध्ने भनेकै बढी भाग यहीँमा सोध्ने हो। अब त्यसपछि 90 डिग्री अक्षांशमा चाहिँ ध्रुव हुन्छ भने 180 डिग्री देशान्तर रेखा भनेको अतिरे हो। अतिरे भनेको अन्तर्राष्ट्रिय तिथि रेखा। ल यति कुरा भनिदिए त बुझ्नुभयो होला हैन। 0 डिग्री अक्षांश रेखालाई हामी भूमध्य रेखा भन्छौँ भने 0 डिग्री देशान्तर रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। 90 डिग्री अक्षांश भनेको ध्रुव हो भने 180 डिग्री देशान्तर भनेको अन्तर्राष्ट्रिय तिथि रेखा हो। अब यो भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा रहेछ। यो सबभन्दा लामो अक्षांश रेखा पनि यसलाई मान्छ। अप्सन ए। बीमा भएको प्रधान मध्याह्न रेखा भने कस्तो रहेछ त भन्दा 0 डिग्री देशान्तर रेखा रहेछ। बीमा भएको 0 डिग्री देशान्तर रेखा हो। यो ध्रुव भनेको 90 डिग्री अक्षांशमा ध्रुव हुँदो रहेछ भने 180 डिग्री देशान्तर रेखा भनेको अन्तर्राष्ट्रिय तिथि रेखा यानि कि अतिरे भनेर सम्झे पनि हुन्छ हैन। ल यसरी पढ्न पर्यो। ल टाउकै हटाउनु पर्ने। ल 20 को भयो। अब 21 मा जाउँ। 22 राज्यमा कुन पर्दैन भन्ने सोध्यो। 22 राज्य र 24 राज्य पढ्नु पर्यो हैन। ल 22 राज्य भनेको 22 वटा थाहा छ। अछामकी खुम्री छिल्ली जाजरकोटकी जुम्ला रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला राजकोट कि भीमकोट यो जानिसक्नु भएको छ हैन। सल्यानकी सान्नीमा त दैलेख दुल्लो जाना डोटी हुँदै दर्ना आउनु भेटौँला बोक्टाना बजाङ कि बाजुरा। सल्यानकी सान्नीमा त के अरे यता चौरजारीको त हैन। अब जहारीको छिटोमा त थलरामा भात भेट्न आउनु बिलासमा बसौँला एक रात। अब एक रात बस्यो भने सक्यो। ल सक्यो 22 राज्य। अब 22 राज्यको एउटा शक्तिशाली राज्य सोध्छ कहिलेकाहीँ। शक्तिशाली जुपाल भनेर सम्झिनुहोस्।
यो भनेको 22 राज्यको शक्तिशाली राज्य भनेको जुम्ला हो भने 24 राज्यको शक्तिशाली भनेको पाल्पा हो है। 24 राज्यमा त्रिशक्ति भन्नाले पातललाई चिनिन्थ्यो। पाल्पा तनहुँ र लमजुङ भनेको त्रिशक्ति राज्य भने नि 24 राज्यमा त्रिशक्ति भन्नाले तलका कुन कुन जिल्लालाई चिनिन्थ्यो भन्छ। त्रिशक्ति भनेको पाताल, पाल्पा, तनहुँ र लमजुङ त्रिशक्ति राज्यमा तिनी पर्छ हैन। ल अब यसको सूत्र जान्ने भए युट्युबमा गएर हेर्नु है, युट्युबमा छ। यो लामो त यहाँ लेख्न सम्भव हुँदैन, अलि ढिला हुन्छ फेरि। अब के खान्छौ कमला सुन्तला कि अमला भन्ने भाकामा गाउनु होला। अछामा कि खुम्ली छिल्ली जाजरकोट कि जुम्ला रुकुमुन्दे रोल्पा आउनु मदाङतिर हुम्ला राजकोट कि बिमकोट सबै आइसक्यो हैन। यो सबै आइसक्यो, यो पनि आयो, यहाँ पनि आयो। अनि त्यसपछि पछाडि जानु सल्यान कि सान्नीमा त दैलेख दुलु जाना रोटी हुँदै दर्ना आउनु भेटौँला बोक्टाना बजाङ्गा कि बाजुरा यति भन्दा त पुग्छ होला नि हैन। ल जहारीको छिटोमा त थलारामा भात भेट्न आउनु बुलासपुरमा बसौँला एक रात। ल अब पहुँच गरेर आफै हेर्नु नभए युट्युबमा गएर हेर्नु होला। ल अब यहाँ जाउँ है। अब यो प्युठान परेन हैन। 21 को अप्सन बी। ल 22 राज्यको सबभन्दा शक्तिशाली राज्य जुम्ला, 24 राज्यको पाल्पा, जुपाल भनेर सम्झिएको। ल मेरै नाम हान्दा नि आउँछ है, त्यहाँ आइडी माग्नु भयो सिधै हान्नु होला। यसमा नाम हाने भने युट्युबमा आउँछ, सूत्र चाहिने भने त्यहाँ पनि छन्, त्यहाँ जानु होला। ल अब हामी अर्को बढौँ। अब यसको जानिहाल्नु भयो हैन। 22 राज्यमा 24 राज्य दुईटै पढ्न पार्न पर्दैन है। 22 राज्य जान्नुभयो भने 24 राज्य पुगिहाल्छ नि। पछि कुन मिल्दैन भने त्यो लेख्ने भए सोध्ने होइन हैन। ल त्यही सरकै पेजमा, मित्र सरको पेजमा हान्दा हुन्छ कि दुईटै चलाउँछौँ त्यो है। यदि नेपालीमा भेटिएन भने इङ्ग्लिसमा भेटिन्छ होला युट्युबमा, त्यहाँ खोज्नु होला। ल यति चाहिँ जान्नु पर्यो। त्यहाँ खोज्नु भने सूत्र धेरै राखेको छ है। ल अगाडि बढौँ। 21 को भयो है। ल 22 मा जाउँ। यो विश्वको भूगोलबाट यो सीमा रेखाहरू सोध्न गरेको पाइन्छ, हेर्न पर्यो। सुन्नु है, म बिस्तारै भन्छु। 20 जना लिबिया र सुडानी शत्रुले भियतनामको बदनाम गरेको न्यू बनाई उत्तर कोरियाका 38 वर्षका किम जोङले 24 घण्टापछि भारत र पाकिस्तानको सीमा बन्द गरे भनेर सम्झिनुहोस्। ल 20 जना लिबिया र सुडानी शत्रुले भनेको 20 यता आयो हैन। त्यसै गर्दा नि हुन्छ। ल लेख्नु 20 जना लिबिया र सुडानी शत्रुले चाहिने मनलाई यो सीमा रेखा सोधिहाल्छ है, कहाँबाट सोध्छ। लिबिया र सुडानी शत्रुले, शत्रु भनेको 17 भनेको है यो। 20 जना लिबिया र सुडानी शत्रुले, शत्रु आइसक्यो हैन, भियतनामको बदनाम गरेको न्यू बनाई, भियतनामको अब भियतनामको बदनाम गरेको न्यू बनाई 38 वर्षका कोरियाका, अब कोरिया भनेको उत्तर दक्षिण कोरिया हो, अनि भियतनाम भनेको उत्तर दक्षिण कोरिया हो हैन। ल भइसक्यो हैन। 20 जना लिबिया र सुडानी शत्रुले भियतनामको बदनाम गरेको न्यू बनाई कोरियाका 38 वर्षका किम जोङले 24 घण्टापछि भारत र पाकिस्तानको सीमा बन्द गरे। अब हामी रेड क्लिफ लाइन पनि भन्छौँ हैन, यसलाई रिप भनेर सम्झे पनि हुन्छ। भारत र पाकिस्तानको विवादित सीमा रेखा भनेको यो आर भनेको रेड क्लिफ लाइन पनि हो, त्यसरी सम्झे पनि हुन्छ। ल अब यो कर्मश दिएको छ। 20 जना लिबिया र सुडानी शत्रु भनिसक्यौँ। लिबिया र सुडानी 20 हैन। शत्रुले भनेका थियौँ भियतनामको बदनाम भनेको यो भियतनाम उत्तर दक्षिण भियतनाम हो, कोरिया भनेको उत्तर दक्षिण कोरिया हो। 38 वर्षका कोरियाले भन्यौँ हामीले, सिधै दिएको रहेछ। अब भारत र पाकिस्तानको सीमा बन्द गरे 24 घण्टापछि भनेको कर्मश 1 2 3 4 भएको अप्सन बी मा छ। ल ल भयो हैन यहाँसम्म। ल 22 नम्बरको अप्सन बी। अब जाउँ 23 नम्बरमा।
आर्थिक सर्वेक्षण 77-78 अनुसार हाल नेपालमा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान माग्यो। एउटा पढ्न पर्छ कृषि क्षेत्र, अर्को पढ्न पर्छ गैर कृषि क्षेत्र। अब कृषि क्षेत्रको योगदान भनेको 25.8% हो। नयाँ डाटा है यो 25.8%। यो 77-78 को सर्वेक्षण हेर्न पर्यो। किताब पुरानो किन्नु भएको छ भनेको 76-77 भयो भने मिल्दैन है। ल स्किम माग्नु भएको छ, स्किम अहिले एकछिन भनिदिउँ है, लास्टमा हेर्नु है। गैर कृषि, अब कृषि क्षेत्रको योगदान थाहा पाउनु भयो भने गैर कृषि थाहा पाउनु पर्दैन, 100बाट घटाए पुग्यो हैन। अब 74.2% होला, यो गैर कृषिको योगदान हो। यहाँ अप्सनमै दिएको छ 25.8% भनेको कृषि क्षेत्रको योगदान हो भने 74.2% भनेको गैर कृषि क्षेत्रको, यो गैर कृषिको हो। ल अब यो 2.64% भनेको कृषि क्षेत्रको वृद्धि दर हो भने यता 4.57 भनेको चाहिँ गैर कृषि क्षेत्रको वृद्धि दर हो। ल अब फेरि टाउको हटाउनुस् भन्नुहुन्छ, हटाउनुस्। तपाईले 26.7 परेको पुरानो डाटा हो, यो माथिको यो हेर्नु होला। यो आर्थिक सर्वेक्षण हेर्नु पर्यो। 77-78 आयो भयो भने किताबमा माथि टाउकोमा लेख्या भए त्यो ठिक। 76-77 किताब निस्किया होला नि त, पोहोर सालको चैतमा निस्किया भयो त। यो त पछि आउँछ नि त, जेठ असारमा आएको हो नि त नयाँ डाटा। यो हेर्नु पर्यो। ल ल टाउको नहल्लाई बस्छु। ल अगाडि जाउँ। भइसक्यो होइन। 25.8% भनेको कृषि क्षेत्रको योगदान हो। त्यो 100मा घटाउनु भयो भने 74.2% भनेको गैर कृषि क्षेत्रको योगदान हुन्छ। 2.64% भनेको कृषि क्षेत्रको वृद्धि दर हो भने 4.57% भनेको गैर कृषि क्षेत्रको वृद्धि दर हो। ल अगाडि बढौँ। गाउँपालिका र नगरपालिका बराबर भएका जिल्ला। ल अब हामीलाई थाहा छ गाउँपालिका विहीन जिल्ला थाहा पाउनु भयो होला, नगरपालिका विहीन जिल्ला अथवा गाउँपालिका विहीन जिल्ला भन्नु र नगरपालिका विहीन जिल्ला भन्नु र गाउँपालिका मात्र भएका जिल्ला भन्नु एउटै हो। अब गाउँपालिका नभएका थाहा पाउनु भयो होला होइन, अन्तखेरि नगरपालिका नभएका त थाहा पाउनु भएको छ। सबभन्दा घरमा झगडा हुने भनेको ममु र फुपूको हो। यिनी चाहिँ नगरपालिका नभएका भए हैन। अब यहाँ के सोध्यो भन्दा गाउँपालिका र नगरपालिका बराबर भएका जिल्ला सोध्यो। यो ममु र फुपू भनेका भन्दा चाहिँ फुपू भन्ने, लेख्दा फुपू लेख्नु पर्यो। अब नगरपालिका नभएका नगरपालिका विहीन जिल्ला भनेको मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम हैन। ल बोर्ड क्लियर नबुझेको भए हेरेर सुनेर क्लियर बुझ्नुहोस्, भइहाल्छ है। ल अब हेर्नु त, पहिला अरूसँग 3 जना गए भन्दा बुझिहाल्नुहुन्छ। जस्तो अरूसँग 3 जना भनेको अर्घाखाँची र रुकुम पश्चिममा 3टा गाउँपालिका 3टा नगरपालिका, बराबर गाउँपालिका बराबर नगरपालिका भयो नि। अब त्यसपछि उलन, उदयपुर, लमजुङ र नवलपुरमा 4टा गाउँपालिका 4टा नगरपालिका भए। अब जिल्लाको संख्या पत्ता लगाउनु छ हैन। ल हुम्ला पनि छैन नि त, नगरपालिका विहीन जिल्ला हो त्यो। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम भनेका नगरपालिका विहीन जिल्ला हुन्। त्यो भनेको गाउँपालिका मात्र भएका पनि भन्न सक्छ है कहिले। गाउँपालिका मात्र भएका जिल्ला भन्नु र नगरपालिका विहीन जिल्ला भन्नु एउटै हो। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम सम्झिँदाखेरि घरमा झर पर्ने भनेको मम र फुपूको भनेर सम्झिनु न, सजिलो हुन्छ हैन। ल अर्घाखाँची र रुकुम पश्चिममा 3टा गाउँपालिका 3टा नगरपालिका, उदयपुर, लमजुङ र नवलपुरमा 4टा गाउँपालिका 4टा नगरपालिका। अब एउटा छ सङ्खुवा सभा। सङ्खुवा सभामा 5 अक्षर छन्, हेर्नु त। त्यो कारणले 5 गाउँपालिका 5 नगरपालिका। अब त्यसपछि सप्तरीमा चाहिँ 9वटा गाउँपालिका 9वटा नगरपालिका हो। अब जिल्ला गर्नुहोस्।
अब सबभन्दा धेरै टिचरहरू यही पालि छ, धेरै अप्ठ्यारो क्वेसन आउन सक्छ, किनभने धेरै हटाउन पर्छ नि त होइन। ल यो त सामान्य खालका प्रश्न भयो नि जिल्लागत हिसाबले त होइन, त्यति गाह्रो होइन। अब माविलाई त झन् अप्ठ्यारो सोधिहाल्छ नि। ल यति चाहिँ जान्नु पर्यो। अर्घाखाँची रुकुम पश्चिम 3वटा गाउँपालिका 3वटा नगरपालिका 2वटा जिल्ला भए। उदयपुर लमजुङ र नवलपुर भनेका 4वटा गाउँपालिका 4वटा नगरपालिका। सङ्खुवासभामा 5 र अक्षर छ 5 र गाउँपालिका 5 नगरपालिका सम्झे पनि हुन्छ। सप्तरीमा 9वटा गाउँपालिका 9वटा नगरपालिका हो। अब यसो भन्दाखेरि 7वटा भयो, 2वटा जिल्ला यहाँ 3 4 5 6 7 है। ल अब अप्सन सी, यता जाउँ। यो आर्थिक अवस्थाबाट अब तपाईँहरू सबै अफिसर लेभलका त्यही लेभलकै हो नि, त्यति लेभलकै प्रश्न सोधेको छ उसमा चाहिँ मोडलमा हेर्दाखेरि पनि होइन। ल अब आर्थिक वर्ष 77-78 मा यो सर्वेक्षण पढ्ने हो क्या, यो नयाँ हो। तपाईँहरूको जे वैशाखमा किताब आएको छ, वैशाख लास्ट जेठतिर आएको भयो नि किताब मिस्टेक हुनसक्छ क्या, नयाँ सर्वेक्षण आउँछ नि त असारमा। यो 77-78 अनुसार नेपालले सबभन्दा बढी चीनतर्फ निर्यात गरेको वस्तु कुन हो भन्ने प्रश्न सोध्यो होइन। ल अब हेर्नु, अब यो चीनतर्फ यो 77-78 अनुसार नेपालले सबभन्दा बढी चीनतर्फ निर्यात गरेको वस्तु भनेको उनी गलैँचा हो। यो अप्सन एमा भएको यो भनेको दूरसञ्चारका साधन सबभन्दा बढी चीनबाट ल्याउने गरेको, यो आयात गरेको, बुझ्नुभयो नि यहाँसम्म। यो दूरसञ्चारका साधन चाहिँ चीनबाट बढी आयात हुने गरेको छ नेपालमा भने नेपालबाट चीनतर्फ सबभन्दा बढी पठाइएको निर्यात गरिएको भनेको उनी गलैँचा हो। यिनी 2टा चीनतर्फ भए होइन, यो जान्न पर्यो। अब सबभन्दा बढी भारतबाट आयात भएको वस्तु भनेको पेट्रोलियम पदार्थ हो भने सबभन्दा बढी भारततर्फ नेपाल के अरे नेपालबाट पठाइएको भनेको निर्यात गरेको होइन, निर्यात गरेको भनेको अलैँची हो। यिनी 2टा भारततर्फ हो। ल यति जान्न पर्यो। दूरसञ्चारका साधन भनेको सबभन्दा बढी आयात गरेको चीनबाट, चीनमा सबभन्दा बढी पठाएको नेपालबाट पठाएको उनी गलैँचा, अनि भारतबाट सबभन्दा बढी नेपालमा भित्राइएको भनेको पेट्रोलियम पदार्थ, अनि भारततर्फ नेपालबाट पठाइएको सबभन्दा बढी भनेको अलैँची। यो नयाँ डाटा हो। ल अब 25 को अप्सन बी। 26 मा जाउँ। तलका भनाइ अध्ययन गरी गलत भनाइ पहिचान गर्नुहोस्। यो सेकेन्ड लेभलको प्रश्न के दियो भने तपाईँले यो सोध्ने बेला यस्तो सोध्छ क्या, रातो मसिनो हातको रथयात्रा कसले चलायो भन्ने मात्रै सोध्न सक्छ नि, सेतो मसिनो हातको रथयात्रा कसले चलायो मात्रै सोध्न सक्छ, कान्तिपुरमा बस्ती बसाउने राजा लक्ष्मी कामदेव भन्ने कुनले बस्ती बसायो भनेर सोध्न सक्छ। अब पढ्दाखेरि चाहिँ डिटेल पढ्दाखेरि त तपाईँ जति क्वेसन आयो भने जान्नुभयो नि। अब यसबाट कम्तीमा 10वटा प्रश्नको एन्सर जान्नुहुन्छ क्या, त्यही भएर सेकेन्ड लेभल बनाएको कारण त्यो। ल अब हामी यसलाई राणा शेप भनेर सम्झिन्छौँ। 1 नम्बरमा रातो मसिन्द्रनाथको रथयात्रा नरेन्द्र देवले चलाएको हो भने सेतो मसिन्द्रनाथको प्रताप मल्लले चलाएको हो। अब यहाँ के भन्यो भन्दा रातो मसिन्द्रनाथको रथयात्रा चलाउने राजा भनेको प्रताप भन्यो, सेतो मसिन्द्रनाथको रथयात्रा चलाउने भनेको नरेन्द्र देव भन्यो। ठ्याक्कै उल्टो भयो होइन। अब गलत भनाइ पत्ता लगाउनु छ। अब यिनी 2टा गलत रहेछन्, 1 र 2, यहाँसम्म त थाहा भयो होइन। अब 1 र 2 गलत छन् भने सबै गलत भन्ने अप्सन त हुन पनि सक्यो। अब 2 र 3 त त्यो पनि हुन सक्यो, 1 र 2 गलत, यहाँसम्म थाहा पाइयो होइन। ल अब यहाँ जाउँ। 1 र 3 मात्रै गलत भनेको हुनाले अझै मिलेन अप्सन। अब हेर्नु है, कान्तिपुरमा बस्ती बसाउने राजा कुन, अब कसले कहाँ बस्ती बसायो भने जान्न पर्यो। ल कसले कहाँ बस्ती बसायो भन्ने हेरौँ। गोमा, इतिहासमा पढ्न पर्छ नि त होइन, नेपाली इतिहासमा। गोमा, अभ, आभ, लभ गरिस् भने, तलाई कागको गुमा कृषि गर्ने हो। ल
कतिको एन्सर आयो हेर्नु त। गोमा अब आब लभ गरिस् भने तँलाई कागको गुमा कृषि गर्ने भनेर सम्झिनुहोस्। अब म फुल फर्म भनिदिइहाल्छु नि, कतिको एन्सर आउँछ हेर्नु त। लक्ष्मी कामदेव र गुण कामदेव भन्नु एउटै हो है। अब गो भनेको गोकर्णमा बस्ती बसाउने मानदेव, गोमा भनेको नेपालको इतिहासमा गएर सर हेर्ने। अब भनेको अंशु वर्माले बलम्बुमा बस्ती बसाएको। अब भनेको आभ भनेको आनन्ददेवले भक्तपुरमा बस्ती बसाएको। लभ भनेको ललितपुरमा बरदेवले बस्ती बसाएको। कागु भनेको काठमाडौँमा गुणकामदेव अथवा लक्ष्मी कामदेव एउटै हो भने मैले काठमाडौँ बस्ती बसाउने त कान्तिपुर बस्ती बसाउने एउटै हो, त्यो भनेको नाम त एउटै हो। कान्तिपुरमा बस्ती बसाउने गुणकामदेव अथवा लक्ष्मी कामदेव, गुणकामदेवको अर्को नाम लक्ष्मी कामदेव हो। कृषि भनेको कीर्तिपुरमा बस्ती बसाउने भनेको शिवदेव प्रथम हो। थानकोट बस्ती बसाउने भनेको शिवदेव द्वितीय, जान्न मन लाग्यो त्यो जान्नुहोस्। अब मिलाउन सकिहालिन्छ होइन। गोकर्णमा मानदेव गोमा, अंशु वर्माले बलम्बुमा बस्ती बसाए अब भयो। आभ भनेको आनन्ददेवले भक्तपुरमा बस्ती बसाए। लभ भनेको ललितपुरमा बरदेवले बस्ती बसाए। कागु भनेको कान्तिपुरमा गुणकामदेवले बस्ती बसाए। कीर्तिपुर कृषि भनेको कीर्तिपुरमा शिवदेव प्रथमले बस्ती बसाए। ल त्यसो भने कान्तिपुर बस्ती बसाउने भनेको लक्ष्मी कामदेव गुण कामदेव रहेछन्, 3 मात्र सही रहेछ। अब यहाँ गलत बनायो भनेको 1 र 2। ल अप्सन ए। ल अब टाउको हटाउँछु। ल नेपाल इतिहासमा गएर हेर्नु है यसलाई, यिन चाहिँ महत्त्वपूर्ण, कहिले कहाँ बस्ती बसायो भन्ने जोडा मिलाउनु पनि सोध्न सक्छ। गोमा अब आब लभ गरिस् भने तँलाई कागको गुमा कृषि गर्ने भन्ने। ल अगाडि स्किम सोध्नु भएको थियो, स्किम चाहिने भए शिक्षक सेवाको लागि विशेष यो ओटिसमा मैले रेकर्ड छ सबै, त्यहाँ ओटिसमा सम्पर्क राख्नु होला। पुरै सूत्र मात्रै भएको छ है। यो otis.com मा गएर यहाँ तपाईँलाई चाहिने सूत्र त्यही हुन्छ। यस्तो यो एमसीक्यू इक्जाम ओरिएन्टेड भनेर टोटल मैले बनाएको छु, त्यहाँ हेर्न चाहे त्यहाँ सम्पर्क राख्नु होला है। ल यहाँ जाने नभए यहाँ गएर सोध्दा पनि हुन्छ। टिचरको लागि स्पेशल भनेर एमसीक्यू बनाएका छौँ, मल्टिपल चोइस क्वेसन सबै मैले नै बनाएको हो। चाहिने भए यसमा सम्पर्क राख्नु होला है। ल गोमा अब आब लभ गरिस् भने कागको गोमा कृषि गर्ने भनेर सम्झिनुहोस्। पुरै गीत गाएरै रमाइलो गरेर पढ्ने। ल अगाडि जाउँ। कागु भनेको काठमाडौँ, गुण कामदेव कान्तिपुर भइसक्यो। ल अब अल्पसंख्यक जाति कति भन्ने सोध्यो। ल अब नेपालमा अल्पसंख्यक जातिको संख्या जम्मा कति रहेको छ भन्ने सोध्यो। यो अल्पसंख्यक जाति भनेको टोटल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भयो भने त्यसलाई अल्पसंख्यक जाति भन्छ है। अब टोटल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या हो भने त्यो अल्पसंख्यक जाति हो। त्यस्ता अल्पसंख्यक जाति भनेको नेपालका 98 वटा रहेका छन्। 9, 8 अप्सन डी करेक्ट है। अल्पसंख्यक जाति भनेका 98 वटा हुन्। ल अब यो 60 भनेको जनजाति हो नि त हैन। पहिला 59 थियो, अब राणाथाई थपेपछि 60 वटा त जनजाति भए। ल 27 को अप्सन डी करेक्ट। 28 मा जाउँ। ल अब यो तपाईहरुलाई परीक्षामा सोध्दा सिंगल प्याटर्न सोधे पनि जोडा मिलाउँदा सोध्न सकिहाल्यो हैन। अब त्यस्तो गर्दा के हुन्छ भन्दा यो जोडा मिलाउने प्रश्नमा जस्तो अब सिधै घोडाघोडी ताललाई कहिले सिमसार क्षेत्रमा के अरे रामसारमा सूचित गरियो भन्न सोध्न सक्छ, कहिले रारा ताललाई चाहिँ कहिले रामसार सूचीमा सूचित गर्यो भन्न सोध्न सक्छ हैन। ल अब हेर्नु त यो कोसिट अब अहिलेसम्म सूचित कतिवटा भयो त भन्दा को बी भोज ससे राङ्गो
माफे हैन माफे ल 1 2 3 4 5 6 7 8 9 10 अहिलेसम्म हाम्रा नेपालका सिमसार क्षेत्रहरू 10 वटा चाहिँ रामसार सूचीमा सूचीकृत भएछन्। अब यहाँ त स्थान के अरे कहिले सूचीकृत भयो भन्ने मिति सोध्यो ल। अब त्यो 10 वटामा हेर्नु है, सबभन्दा पहिला 1987 थाहा पाउने। सबभन्दा पहिला सूचीकृत भएको कोशी टप्पु वन्यजन्तु आरक्ष हो। अब त्यो को बी गो ज छ, तीनटा छ, त्यसकारण 2003 मा हो नि, तीनटै 2003 मा सूचीकृत भएका हुन्। कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी 1987 भयो। 20,000 ताल चितवन। अब त्यसपछि घोडागोडी ताल कैलाली, जगदीशपुर ताल कपिलवस्तु होइन, यी सबै 2003 मा तीनटा। अब त्यसपछि ससेराङ्गो भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम भइहाल्यो होइन। से फोक्सुन्डो ताल डोल्पा, रारा ताल मुगु, गोसाइकुण्ड रसुवा, अनि माफे भनेको माई पोखरी इलाम, फेवा सहितका 9 ताल भनेको यो कास्कीको होइन। अब यो ससेराङ्गो भनेको 2007 हो। 4वटै 7 मा सँगै भएका होइन। अब यो माई पोखरी 1 बढाउनुहोस् 2008 मा, अनि फेवा सहितका 9 ताल भनेको 2016 फेब्रुअरी 2 मा सिमसार दिवस मनाइन्छ, त्यसकारण फेब्रुअरी 2। अब फेब्रुअरी महिनामा अरू के दिवस मनाइन्छ होला जान्नु भएको छ होला। फेब्रुअरी महिनामा पर्ने 5वटा दिवस। बजारमा F5 भन्ने मोबाइल आएछ। यो मोबाइलका विशेषता यस प्रकार छन्। यो मोबाइलमा 2टा सिम लाग्छ। विश्व सिमसार दिवस फेब्रुअरी 2। यो मोबाइललाई 4 वर्षमा आफै क्यान्सर हुन्छ, विश्व क्यान्सर दिवस फेब्रुअरी 4। त्यस्तै यो मोबाइलबाट के अरे फेसबुक नचलाएर रेडियो मात्र बजाउने भने 13 वर्षसम्म टिक्छ, विश्व रेडियो दिवस भनेको फेब्रुअरी 13। यो मोबाइलबाट परेको लभ 14 वर्षमा छुट्दैन, विश्व पर्ने दिवस भनेको प्रेम दिवस भन्छ नि, फेब्रुअरी 14। यो मोबाइलबाट 21वटा भाषामा टाइप गर्न मिल्छ, फेब्रुअरी 21 भनेको मातृभाषा दिवस। ल अब कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी, 20,000 ताल चितवन, घोडागोडी ताल कैलाली, जगदीशपुर ताल कपिलवस्तु, सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुममा भइहाल्यो। से फोक्सुन्डो ताल डोल्पा, रारा ताल मुगु, गोसाइकुण्ड रसुवा, माई पोखरी इलाम, फेवा सहितका 9 ताल भनेको 2016 फेब्रुअरी 2। ल फेब्रुअरी 2 भनेको सिमसार दिवस हो, त्यही भएर सोध मैले त्यस्तो भनिदिएको। ल अब मिलाउनुहोस्, मिलिहाल्यो त, भन्न परेन होला नि। माई पोखरी 2008 होइन, यति जान्नुभयो नि, यसले एउटा जान्नुभयो होला नि त। सीको 2 भएको, सीको 2 भएको अप्सन ए मा छैन, सीको 2 कि त बी मा छ। अब सीको 2 भएको अप्सन भनेको कतै रहन्छ भने डी अप्सनमा रहन्छ, डी होइन बी मा छ होइन। ल हेरौँ फेब्रुअरी महिना पर्ने दिवसहरू जान्न पर्यो। अब सबैको दिवसहरू यसरी कन्ठ पार्ने हो। सेप्टेम्बर महिनामा पर्ने दिवसहरू भन्न सक्छ। 8 जना 700 रिवाले 15 गते भएको प्रजातन्त्र दिवसको अवसरमा 16 दिनसम्म ओजन्तको संरक्षण गरेका थिए। 21औं शताब्दीमा पनि शान्ति नहुनाले पर्यटनमा 27.5 को दशा लाग्यो, 29 जनाको मुटु बिग्रियो भन्ने पढ्ने, त्यही हो है। अब यसको 2टा सिम लाग्छ भनिसके, फेब्रुअरी 2। 4 वर्षमा क्यान्सर हुन्छ फेब्रुअरी 4 क्यान्सर दिवस। अनि फेसबुक नचलाएर रेडियो मात्र बजाउनु भयो भने 13 वर्षमा टिक्छ, विश्व रेडियो दिवस भनेको फेब्रुअरी 13 भयो। अनि यो मोबाइलबाट परेको लभ 14 वर्षमा छुट्दैन, फेब्रुअरी 14 मा चाहिँ विश्व पर्ने दिवस अथवा प्रेम दिवस। 21 भाषामा टाइप गर्न मिल्छ, मातृभाषा दिवस भयो होइन। ल अब सूत्र चाहिने पेजमा जाने, यहाँ लेख्न टाइम भएन है। अब जाउँ त 28 भइसक्यो, 29 मा जाउँ। अब यो सार्क राष्ट्रबाट सोध्यो, के अरे यो पछाडि पढ्नुपर्छ सार्क राष्ट्र होइन। अब एउटा 1 मा दियो नेपाल, 2 मा दियो पाकिस्तान, 3 मा दियो बङ्गलादेश, 4 श्रीलङ्का र 5 भुटान दियो। अब सार्कको खर्च बाँडफाँडमा चाहिँ बराबर खर्च बेहोर्ने राष्ट्र कुन कुन भन्यो। अब सार्कको खर्च व्यवस्थापन गर्दाखेरि सबैभन्दा बढी सार्कको खर्च बेहोर्ने भनेको भारत हो, 30.32% बेहोर्छ यो भारत सबभन्दा बढी। त्यसपछि पाकिस्तानले दोस्रोमा बेहोर्छ 22.
5.2% पाकिस्तानले बेहोर्छ। सबभन्दा बढी बेहोर्ने दुईटा हो हैन। 30.32 अब 30 नआएर 32 आन्न त्यसो सम्झाउने हुन्छ। 30.32 भनेको भारतले बेहोर्छ सबभन्दा बढी, सारको खर्च बेहोर्ने राष्ट्र भनेको भारत। 22.52 भनेको पाकिस्तान, सबभन्दा दोस्रोमा बढी बेहोर्ने भनेको पाकिस्तान 22.52। अब एउटा हुन्छ बनेसिरी हैन, बङ्गलादेश नेपाल श्रीलङ्का भनेको 10.72% बेहोर्छन्। यो टोटलमा होइन नि फेरि, अब अभूमा अफगानिस्तान भुटान र मालदिप्सले 5.5% खर्च बेहोर्ने। ल ल अब हेर्नु है, म भनिदिइहाल्छु। सबभन्दा बढी खर्च बेहोर्ने सार्क राष्ट्र भारत, त्यसपछि 30.32% बेहोर्छ। त्यसपछि पाकिस्तान दोस्रोमा 22.52% बेहोर्छ। त्यसपछि बङ्गलादेश श्रीलङ्का र नेपाल भनेको बनेसिरीले 10.72 खर्च बेहोर्ने। तिनटैले फेरि 10.72 भनेको होइन, बङ्गलादेशले पनि 10.72, नेपालले पनि 10.72, श्रीलङ्काले पनि 10.72% खर्च बेहोर्छन् भने अबुमा भनेको अफगानिस्तान भुटान र मालदिप्सले 5.5% खर्च बेहोर्ने हुन्। ल यति जान्नु भने पुग्यो। अब बराबर खर्च बेहोर्ने भनेको एउटा बङ्गलादेश नेपाल र श्रीलङ्काले बराबर बेहोर्दो रहेछन्। बङ्गलादेशले पनि 10.72 हो, नेपालले पनि 10.72 हो भने श्रीलङ्काले पनि 10.72% हो भने एउटा नेपाल 1, बङ्गलादेश 3 नम्बरको, त्यसपछि 4 भनेको श्रीलङ्का। 1, 3 र 4 भएको 1, 3, 4 भनेको अप्सन बी मा छ। ल यति जान्न पर्यो। ल अब भयो भने 29 नम्बरको अप्सन बी। 30 मा जाउँ। यो प्रश्न धेरै पटक लोकसेवाले सोधिरहेको छ, गण्डकीमा पनि सोध्यो, अस्ति बागमतीमा पनि सोध्यो। आफ्नो नामको अगाडि सुमति लेख्ने, कोही सुजिता भन्ने हुनुहुन्छ होला, नभए कसको गर्लफ्रेन्डलाई सुजिता भनेर सम्झे पनि भयो। नामको अगाडि सु लेख्ने भनेको जितामित्र भनेको सुजिता सम्झिनुहोस्। यो जितामित्र मल्ल भनेको नामको अगाडि, आफ्नो नामको अगाडि सुमति लेख्ने हो। यहाँ भनिसक्यो होइन, आफ्नो नामको अगाडि सुमति लेख्ने भनेको जितामित्र, सुजिता भनेर सम्झे पनि हुन्छ। अब यो प्रताप मल्ल भनेको नामको अगाडि कविन्द्र लेख्ने हो। 15 भाषाका ज्ञाता पनि भनिन्छ यिनलाई, मल्ल वंशका शक्तिशाली राजा पनि यही हो भन्छन् हैन। ल रञ्जित मल्ल भनेको झ्यालमा सिसा राख्ने हो। झ्यालमा सिसा राख्ने यसको पालादेखि हो, यसले प्रचलन ल्याएको हो, झ्यालमा सिसा राख्ने। त्यसो भने यो नरेन्द्र देव भनेको झ्यालमा बुट्टा हाल्ने, झ्यालमा बुट्टा। अब सूत्र चाहिने भए सिर बुन भनेर लेख्नुहोस्। सिसा हाल्ने रञ्जित, बुट्टा हाल्ने नरेन्द्र देव भनेको। रङ्गिन पनि रञ्जित होइन, रञ्जितको नाम पनि रबाट आउँछ, रङ्गिन पनि रबाट आउँछ। ल ल 30 नम्बरको भयो होइन। अब 5 र प्रश्न छन् है, हामी 8 बजे ठ्याक्कै सिद्ध्याउँछौँ। ल 31 मा जाउँ। अब यो विज्ञान प्रविधि भन्ने छ, तपाईँहरूको जोडा मिलाउने छ होइन। ल सिर बुन भनेको झ्यालमा सिसा राख्ने नरेन्द्र देव, के अरे रञ्जित, सिसा राख्ने रञ्जित भनेको यसरी। सिर बुन भनेको झ्यालमा सिसा राख्ने रञ्जित, बुट्टा हाल्ने नरेन्द्र देव भनेको है। ल अब यो जोडा मिलाउने प्रश्नमा तपाईँहरूलाई त्यो इक्जाममा लेख्न पर्ने होइन, गोलो लाउने भएको हुनाले जसरी उटपट्याङ तरिकाले पढ्दा नि हुन्छ। अब हेर्नु, अब साइकलको मानव थाहा पाउन मन लाग्यो, साइकल सबै चढिन्छ, तर मिलन भन्ने केटो साइकल चढ्छ भन्ने सम्झिनुहोस्। साइकल कसले बनायो भने मिलनले बनायो, मेक भने बनाउनु नै हो। तपाईँलाई मेक किन चाहियो, मिलन सम्झ्या पुगिहाल्यो। अब बी को 1 भएको अप्सन हेर्नु त, योमा छ कि त एमा छ कि त बीमा छ। अब सीमा पनि रहेछ भने सी अप्सन कट्यो, डीमा रहेछ होइन। ल अब हेर्नु है, यो बम थाहा पाउनुहोस्, यो हान थाहा पाउनुहोस्, के सबै अगाडि थाहा पाउनु पर्दैन। दुईटा अप्सन उस्तै आउँदैन नि त इक्जाममा।
बम हान् भन्नु सम्झिनुहोस् न, अटम बम थाहा भयो भने भइहाल्यो, भएन भने बम हान्नु थाहा भन्नुहोस्। बम त अब अरू बम त छैनन्, अटम बम अटो हान भन्ने हान मात्र थाहा भयो भने पुग्यो। अब सीको 4 भएको, सीको 4 भएको अप्सन भनेको, अब यो त सी अप्सन हामीले कटाइसकेका थियौँ, सीको 4 भएको दुईटा अप्सन छन् भने यो कट्यो। अब डाइनामो भनेको माइकल फराडे हामीले पहिल्यै पढ्दै आएको, टीको 2 भएको, टीको 2 भनेको डीमा छ। एउटा डाइनामो भन्ने हुन्छ, एउटा डाइनामाइट भन्छ, त्यहाँ नजिकिनु होला। डाइनामाइट भनेको अल्फ्रेड बर्नार्ड नोबेल हो। ल यसरी पढ्ने। ल 31 को अप्सन डी। 32 मा जाउँ, अहिले नयाँ आइसक्यो जनगणना हैन। अब पहिला क्षेत्रफलमा त जान्नु भएको छ होला नि। क्षेत्रफलमा ठुलोदेखि सानो प्रदेश क्रम थाहा पाउनु। छक्क परी 14 वर्ष केटाले 35 वर्ष केटी बिहा गर्न जाँदा त्यो देखेर 72 वर्षे थोत्या बुढा मुसुक्क हाँसेछन्। यो क्षेत्रफलमा ठुलोदेखि सानो प्रदेशको क्रम हो। जोडा मिलाउन दिए पनि यस्तै हुन्छ, जे गर्दा नि भयो। छक्क परी 14 वर्ष केटाले 35 वर्ष केटी बिहा गर्न जाँदा 72 जना जन्ती लिएर गएछ भने पनि भन्नुहोस् हैन। अब हामीलाई त यहाँ के माग्यो भन्दा 78 सालको जनगणनाको प्रतिवेदन अनुसार कमबाट बढी जनसङ्ख्या भएको प्रदेश। कमबाट बढी माग्यो, हामी बढीबाट कम पढौँ पहिला। फेसबुक चलाउनलाई हामीले एमबी लिएको, गर्लफ्रेन्डलाई च्याट गर्नलाई, बोयफ्रेन्डलाई च्याट गर्नलाई एमबी लिएको, यो एमबी चाहिँ लस भयो, सक्यो भनेको। के गर्दा सक्यो त भन्दा इक्जाम आइरहेछ, जिके पढ्दा सक्यो। ल यसरी पढ्नुस्। गर्लफ्रेन्डलाई च्याट गर्न एमबी लिएको मोबाइलमा, त्यो एमबी लस भएछ। के गर्दा लस भयो भन्दा 15 गते हुने इक्जामको लागि जिके पढ्दा लस भयो, तर राम्रै भयो। मध्य प्रदेश एम भनेको सबभन्दा बढी जनसङ्ख्या भएको। त्यसपछि बी भनेको चाहिँ बागमती प्रदेश, एल भनेको लुम्बिनी प्रदेश, यो ओ भनेको 1 नम्बर प्रदेश हो, नामाकरण भएको छैन त्यसकारण ओ लेख्यो। एस भनेको सुदूरपश्चिम प्रदेश, जी भनेको गण्डकी प्रदेश हो भने के भनेको कर्णाली प्रदेश हो। अब मिलाउनुस्। अप्सन ए मै मिल्छ होला हैन। अब यहाँ के मागेको छ भन्दा कमबाट बढी मागेको छ, त्यसकारण पछाडिबाट हल्किनु। सबभन्दा बढी मध्य प्रदेशमा एम, त्यसपछि बागमती प्रदेश बी एमबी, एल भनेको लुम्बिनी प्रदेश, ओ भनेको 1 नम्बर प्रदेश, त्यसपछि एस भनेको सुदूरपश्चिम प्रदेश। कमबाट बढी मागेको छ, हामीले बढीबाट कम पढ्यौँ हैन। ल अब यति जान्न पर्यो। ल क्वेसन पिडिएफमा आउँछ होला नि हैन, त्यसो पठाउन। ल अब त्यही प्र्याक्टिस गर्ने। 32 को अप्सन ए। 33 मा जाउँ। नाचहरूबाट सोध्यो। मगरको पाङदुरे कौरा मारुनी, घाटु नाचेर पुटपुटेमा गुरुङ तरुनी। मगर जाति कौरा, मगरको पाङदुरे, यो पाङदुरे नाच भनेको मगर। घाटु नाचेर पुटपुटेमा गुरुङ तरुनी, गुरुङ। अब सी को 2 भाग हेर्नु त, सी को 2 भागको यसमा छैन, यसमा पनि छैन, दुईटा कटे। सी को 2 भागको यहाँ पनि छैन भने यसमा मात्र रहेछ। पहिला जानेको हेर्छौँ, अप्सन हेरिहाल्छौँ हैन। ल अब मगरको पाङदुरे भने नि, मगरको पाङदुरे, पाङदुरे भनेको कोदो रोप्दा नाच्ने नाच हो। मगरको पाङदुरे कौरा पनि ये नाच्छन्, मारुनी पनि नाच्छन्। मगरको पाङदुरे कौरा मारुनी, घाटु नाच र पुटपुटेमा गुरुङ तरुनी। घाटु नाच र पुटपुटे भनेको गुरुङ, पुटपुटे नाच भनेको घरमा जेठो छोरो जन्मिँदा नाच्ने नाच हो पुटपुटे नाच। ल घाटु नाच र कौरा मारुनी भनेको मगर, डीको एक हामीले अप्सन त आइसक्यो। कर्म धर्म झाँगड हो भने दसैँ नाच भनेको सतार हो। ल यदि इक्जाममा नजानेका नाच आयो भने थारू हान्नु होला। नयाँ नयाँ नाच नाच्ने भनेको थारूहरू नाच्छन्, 12 मासे नाच नाच्छ हैन। ल 12 मासे, चोर खेलिया, कर खेलिया, के नाच्छन् सबै थारू नाच्छ।
जान्दै जान्दैन भने थारो लाउँदैन कहिले मिल्न सक्छ छोड्नु। ल 34 नम्बरमा जाउँ। अब नेपालमा विशेष गरी विश्वमा चाहिँ 4वटा मान्छ, नेपालमा चाहिँ सन्दर्भमा हेर्नु भने 6वटा ऋतु मान्ने चलन छ हैन। अब ऋतुहरू क्रम सोध्यो, हामी कर्मश, बग्री, बस, हेसी भन्छौँ। यति मात्र जानेर पुग्दैन, यहाँ कहिलेकाहीँ जोडा मिलाउने सोध्न सक्छ हैन, कुनमा के भनेर। अब हेर्नु त, हामीले यिनी 6वटा ऋतुमा कहिले जोडा मिलाउने भन्न सक्छ, अथवा शिशिर ऋतुमा पर्ने महिना कुन कुन भन्न सक्छ, कहिलेकाहीँ ग्रीष्म ऋतुमा पर्ने महिना कुन कुन, के अरे महिना कुन कुन भन्न सक्छ, कहिलेकाहीँ शरद ऋतुमा पर्ने महिना के हुन् भन्ने भन्न सक्छ। जताबाट सोध्यो भने हामीले जान्न पर्यो हैन। अब यो बग्री बसेपछि कर्मश थाहा पाउनु भयो भने हामी फागुनबाट सुरु गर्छौँ, के अरे चैतबाट सुरु गर्ने 2 महिनाको दरले हामी बुझ्नुभयो नि। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन। यो त नदेखिए पनि फरक परेन, माघ फागुन। यो कर्मश हो। यो फागुन चैत होइन, चैत वैशाखबाट सुरु गर्ने है। लास्ट डे उसबाट चैत वैशाखबाट सुरु गर्नुहोस्। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन जानी। यसो गर्यो भने क्लियर हुन्छ हैन। ल अब अप्सन ए भयो। कहिलेकाहीँ यताका ऋतु दिएर उता जोडा मिलाउनु सोधे पनि हामीले क्रम थाहा पाउनु भयो भने अनि चैतदेखि सुरु गर्नु 2 महिना हान्नु सजिलो छ। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन जानी। अनि वसन्त ऋतुमा चैत, वैशाख पर्दो रहेछ। अनि ग्रीष्म ऋतुमा जेठ, असार पर्दो रहेछ। वर्षा ऋतु भनेको चाहिँ जेठ, असार रहेछ, के अरे साउन, भदौ रहेछ। शरद ऋतु भनेको असोज, कार्तिक। हेमन्त ऋतु भनेको मङ्सिर, पुष र शिशिर ऋतु भनेको माघ, फागुन रहेछ। यो जान्न पर्यो। कहिलेकाहीँ कुन कुन महिना पर्छन् भने पनि हुन्छ हैन। ल अब 34 लास्टमा जाउँ। यो चाहिँ महत्त्वपूर्ण छ, कुन देशले के सहयोग गर्यो नेपालमा भन्ने चाहिँ यस्तो कुराहरू चाहिँ सोध्छ है। हेरौँ। अब यहाँ 1 मा दियो शिक्षण अस्पताल दियो, 2 मा दियो राष्ट्रिय सभागृह दियो, 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, 4 मा नारायणगढ मुगलिन सडक, 5 मा कुलेखान जलविद्युत आयोजना। मैले यति धेरै किन बनाएको भन्दा तपाईँहरूलाई कुलेखान जलविद्युत आयोजना कसको सहयोगमा भएको हो भन्दा पनि सजिलो भयो। कहिलेकाहीँ शिक्षण अस्पताल कुन देशमा सहयोग भएको भन्न सक्छ, अथवा राष्ट्रिय सभागृह कसको सहयोगमा सञ्चालित परियोजना भन्न सक्छ। जे भने पनि सबैलाई समेट्ने हिसाबले मैले यस्तो बनाएँ। अब यहाँ के भन्यो भन्दा जापानको सहयोगमा सञ्चालित परियोजना माथि मध्ये कुन होइन भन्छ भनेपछि जापानले के गराएको थाहा पाउनु पर्यो नि। ल शिक्षण गर्छु म कुलेखानीमा, साझा बस्छ टिआइए जानीमा, बागमतीको पुल, लुम्बिनी पुगेर पुरै परे रनबुल भन्नुहोस् हैन। त्यसपछि शिक्षण गर्छु भइसक्यो भने शिक्षण अस्पताल आयो। शिक्षण गर्छु म कुलेखानीमा, कुलेखानी जति आयो आयो, म कुलेखानीमा। साझा बस पनि यसैको है, साझा बस छ टिआइए जाने। टिआइए भनेको अन्तर्राष्ट्रिय त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको टिआइए। साझा बस छ टिआइए जानीमा, बागमतीको पुल, तिमीलाई लाँदैमा निर्माया, कहाँ होला र भुल भन्ने पढ्ने। अब यिनी आए। अब त्यसपछि पाल्छु माछा म कास्की गएर, बागवानीको मालिक भएर, लान्ना कालीलाई बरु उदयपुर भगाउँछु, दाइकी सालीलाई भन्ने। यसरी यसरी पढ्नु भयो भने सजिलो हुन्छ है। अब यो जापानले गर्यो। अब चीनले के गर्यो सुन्नुहोस् पहिला। अब पढ्ने दिवसमा भन्नु भएको होला हैन। नारायणगढ मौलिनामा कुरी बस्नु प्रिय, रिङ रोड हुँदै भेट्न आउँछु राष्ट्रिय सभागृह, लुम्बिनीको चिनी मिठो, हेटौँडाको कपडा, सुनकोसीले भिरकोटीमा नगर्नु है लफडा। यस्ता कुराहरू चाहिँ यो चीनले बनाएको छ है। अब यसको एन्सर हेर्दा अब 2 र 4 मात्र होला हैन। जापानको नभएको भनेको 2 भनेको राष्ट्रिय सभागृह चीनले बनाएको हो। त्यसपछि 4 भनेको नारायणगढ मुगलिन मैले भनिसकेँ। 2 र 4 भनेको अप्सन ए। ल सूत्र लेख्न त लामो छ, अब त्यो उसमा जानु ल, पेजमा जोडिनु होला, त्यहाँ छ सूत्र राखिदिएको छ, युट्युबमा हेर्दा नि हुन्छ।
ल आजका हाम्रा प्रश्न चाहिँ यति हुन् हैन। अब त्यसै गर्ने यो सिंचन गर्छु म कुले खानीमा साझा वर्ष टिआइए जानीमा बागमतीको पुल बागमती पुल बनाएको लुम्बिनी पुगेर के अरे परेर नबोल भन्नुहोस्। अनि त्यसपछि पाल्छु माछा म काँसी गएर बागवानीको मालिक भएर लान्न कालीलाई बरु उदयपुर भगाउँछु दाइकी सालीलाई भन्नुहोस् हैन। ल कतिले लिनुभयो नि क्लास मेरो दोस्रो क्लास हो यहाँ पहिला पनि आएको थिएँ म एकचोटि अनलाइन त होइन है। अब तपाईँहरूलाई एउटा खुसीको कुरा के हो भने अब इक्जाम नजिकै छ। यदि जिकेमा गाह्रो लाग्छ भने यस्तै फर्मेटमा सबै फर्मुला बनाएको चाहिँ ऊ बनाएको छ है। मैले चाहिँ क्वेसन एन्सर बनाएको छु उसको शिक्षकको लागि चाहिँ चाहिने भए सम्पर्क गर्नु होला। ल त्यहाँ चाहिने भए यो ओटिसमा सम्पर्क गरेर लिन सक्नुहुन्छ। एक हप्तामा पढ्दा पनि केही फरक पर्दैन। डिटेल भनिदिएको छ जिकेका सरल सूत्रहरू जस्तो अन्डामा पाइने भिटामिन के हुन् भन्ने तपाईँलाई गाह्रो लाग्छ भने यसरी पढ्नुहोस्। ए भनेको अन्डा, बी भनेको बोइल गर्ने, डी भनेको तन्काउने। यसरी पढ्ने हो पढ्दा जिके यो बिर्सिन्न नि त हैन। यो ए भनेको अन्डा, बी भनेको बोइल गर्ने, डी भनेको तन्काउने। अन्डामा तीनवटा भिटामिन पाइन्छन् ए बी र डी हैन। ल यो otis.com मा सम्पर्क राखेर लग्ने भए लगिहाल्नु होला है। धेरै छैन 1000 मात्र यो मूल्य चाहिँ। यो फेरि प्रचार गर्न आस्तो नभन्नु होला हैन। शिक्षक सेवामा गाह्रो छ नि त जिके नयाँ भए हुनाले है। फेसबुक पेजमा गएर यसमा जानुभयो भने त्यहाँ सम्पर्क राख्नु होला। ल आजलाई यति गरौँ। के छ केही प्रतिक्रिया छ भने भनौँ। ल यदि तपाईँहरूको माग भयो भने फेरि आउँला अर्को भेट हुँला है। ल आजलाई यति गरौँ सकौँ सर। ल हस् त नमस्कार। सर सकौँ है। अब के छ हुन्छ सर हुन्छ। ए ल आजलाई यति गरौँ।